देखिने कुरा गर्यो भने भोट आउँछ, निर्माणमा काम गर्यो भने नोट आउँछ, यो शिक्षामा काम गर्यो भने न भोट न नोट, दुवै नआउँदो रहेछ। 1/3 जनसङ्ख्याले पढ्न नपाउँदाखेरि एक दिन बसेर राष्ट्रिय तहका नेताहरू कुनै दिन सम्वाद गरेन। पढ्ने भनेर भनेको र सिक्ने भनेको छुट्टै छुट्टै कुराकानी हुन्। पढ्ने भनेको किताबसँग जोडिने विषयवस्तु हो, सिक्ने भनेको जिन्दगीसँग जोडिने विषयवस्तु हो। सबभन्दा सुधार्नुपर्ने ठाउँ भनेको शिक्षकको प्रवृत्ति हो। प्रश्नको उत्तर खोज्नु भनेको जिन्दगीभरि पढ्नु। मेरो दलले गरेको बदमासी पनि ठिक, अर्काको दलले गरेको राम्रो पनि बेठिक। यो किसिमको हाम्रो दलीयकरण समस्या हो। प्रणाली किन तयार हुँदो रहेनछ भनेदेखि राजनीतिक नेतृत्व चिन्तनशील नै रहेनछ। अबको पढाइ ठुलो भाषामा भन्दा व्यवहारिक हुने भयो। चाइना जस्तो समान भनेको ठाउँमा पनि बेजिङमा पढ्ने र लान्जाउको गाउँमा पढ्ने मान्छेहरू चाहिँ नि एउटै पढाइ पढ्दैनन्, उस्तै पढाइ पढ्दैनन्, सक्दैनन्, गर्दैनन्। नमस्कार, सप्तपाटी टेलिभिजनमा यहाँलाई स्वागत छ। आज हामी सप्तपाटी संवादमा शिक्षाविद डाक्टर प्राध्यापक विद्यानाथ कोइरालासँग कुराकानी गर्दैछौँ। उहाँसँग हामी नेपालको शैक्षिक प्रणाली, कोरोनाले थला पारेको शैक्षिक अवस्थाको बारेमा केन्द्रित भएर कुरा गर्नेछौँ। कार्यक्रममा हाम्रा अतिथिलाई स्वागत गर्दछु। डाक्टर साहब आराम हुनुहुन्छ? हजुर। सप्तपाटीको शैक्षिक संवादमा स्वागत छ। यो एसईको रिजल्ट भर्खरै भएको छ, विद्यार्थीहरू एकदम उत्साहित भएर रिजल्ट सुने। यहाँले चाहिँ आफ्नो त्यतिखेर त यहाँको पालामा त एसएलसी भनिन्थ्यो नि, कस्तो थियो त्यतिखेर एसएलसीको रिजल्ट हुँदाखेरि? यहाँले कति घन्टापछि अथवा कति दिनपछि आफू एसएलसीमा कुन डिभिजन ल्याएर पास भएँ भन्ने कुरा थाहा पाउनुभयो? हाम्रो पालामा पत्रिकामा छापिने हो, रेडियोमा रिजल्ट भयो भन्ने मात्रै हो। पत्रिका खोज्नु पनि गोर्खापत्र आउँदैन। गाउँबाट पास गरिआए भनेपछि त सिन्धुलीको दुम्जाबाट बस्या थिएँ। त्यतिखेर म चाहिँ कहाँ थिएँ भन्दै रामेछापको चिसापानी भन्ने ठाउँमा पास भयो होइन, रिजल्ट भयो, छटपट्टि चाहिँ भयो। अब अहिलेको निम्ति त्यो छटपट्टिको परिस्थिति पनि होइन, उत्साह पनि होइन। अहिले चाहिँ नि रिजल्ट भयो भन्ने बित्तिकै उनले आफ्नै मोबाइलमा खुसुकै हेर्न पाउँछन्। त्यसले गर्दाखेरि प्रविधिले अहिले छटपट्टि घटायो, उत्साह हटायो। तर मैले पास गर्दाखेरि मैले सेकेन्ड डिभिजन पास गरेँ। सेकेन्ड डिभिजन भनेको त्यो बेलामा राम्रै डिभिजन हो। अब अहिले त्यो ए आयो, ए प्लस आयो भनेर भन्नु सामान्य भनिदियो। त्यसले हिजोको जुन नम्बरको अवस्था थियो, अहिले नम्बर स्फीति भयो। जसरी मुद्रास्फीति हुन्छ, नम्बर पनि स्फीति भयो। यहाँको त्यो छटपट्टि, जस्तै एसएलसीको रिजल्ट भयो भन्ने कुरा त रेडियो सुनेर थाहा पाउनु भयो। अब नम्बर कति आयो, डिभिजन कुन आयो भन्ने कुरा थाहा पाउन त समय पक्कै पनि लाग्यो। त्यो लागेन? लाग्यो। कति दिन कति घन्टा लाग्यो? किनभने रिजल्ट भयो भने त पत्रिकामा पढ्यो, नम्बर त भन्दा मार्कसिट आउनुपर्ने हो। मार्कसिट आउने भने फेरि काठमाडौँमा शिक्षक आएर त्यहाँबाट लिएर गएर अनि पछि बल्ल थाहा पाउने भयो। त्यसो हुँदाखेरि त झन्डै लाग्यो होला महिना लाग्यो। त्यो महिना दिनको छटपट्टि एक वाक्यमा अथवा दुई वाक्यमा भनिदिन सक्नुहुन्छ? मनमा कस्तो कुराहरू खेल्यो? अब रहर के हुन्थ्यो भनेदेखि राम्रो डिभिजन आएदेखि साइन्स पढौँला, अब के पढौँला भन्ने हुन्थ्यो। कति प्रतिशत आएछ त्यो चाहिँ नि छटपट्टि, त्यति मात्रै हो। हजुर, एक महिनापछि त्यो छटपट्टि चाहिँ दूर भयो। हजुर, अब अहिले ए प्लस त्यसपछि सिडिई सम्म आउने विद्यार्थीहरूलाई चाहिँ के भन्नुहुन्छ? अहिले के भयो भने जसरी अघि मैले भने मुद्रास्फीति भने जस्तो अङ्कको स्फीति भयो, ग्रेडको पनि स्फीति हो। किनभने हिजो थर्ड डिभिजन ल्याउने मान्छेहरूको जति हैसियत हुन्थ्यो, अहिले ए आउने मान्छेको त्यो हैसियत हुन्छ भन्ने पनि छैन। किनभने उनीहरूको क्षमता नै कम हुँदो रहेछ। त्यो स्थितिमा मैले के देख्छु भने अहिले आयो गयो भन्ने किसिमको ढङ्गको भयो। हिजो चाहिँ नि काटियो, अब यतिसम्म चाहिँ भयो, यो मान्छे चाहिँ काम लाग्छ, यति काम लाग्दैन भन्ने चाहिँ निर्णायक हुन्थ्यो। अहिले चाहिँ नि निर्णायक होइन, त्यो भेलमा आयो गयो, त्यति मात्रै हो। हजुर, यहाँले कुनै एउटा प्रसङ्गमा भन्नुभएको थियो यो एसएलसीको ए ग्रेड ल्याउनेदेखि ए प्लस ग्रेड ल्याउनेदेखि इएफसम्म ल्याउनेहरूलाई चाहिँ हातको 5 वटा औँलाको रूपमा लिए पनि हुन्छ भनेर पनि भन्नुभएको थियो।
किन भन्नुभएको थियो यो कुरा चाहिँ? त्यो मानेमा के हो भन्देखि अब कसैले धेरै ल्यायो कसैले थोरै ल्यायो, कसको धेरै मूल्य हुन्छ कसैको थोरै मूल्य हुन्छ, त्यसलाई त्यसरी बुझ्नुपर्छ भन्ने आशयमा भने हो। त्यो भनेको के हो भने धेरै ल्याउने मान्छेले एउटा केही विषय पढ्ला, तर उसले यी ल्यायो भने पनि कामै नलाग्ने मान्छे भन्ने त होइन। ऊ त्यो विषयको ज्ञाता नहुन सक्छ, अर्को क्षेत्रको ज्ञाता हुनसक्छ। त्यो भने के हो भने बुढीवालाको काम कान्छीवालाले गर्दैन, माझीवालाको काम चोरीवालाले गर्दैन। काम पनि फरक छ, मान पनि फरक छ, तर हेर्दाखेरि एकै ठाउँमा छन्, त्यसले तह फरक छ। हजुर, भन्न खोज्नु भएको चाहिँ सबैको भ्यालु, सबैको महत्त्व चाहिँ आफ्नो स्थानमा छ। यिनै आउँदाखेरि पनि ऊ यी ल्याउने भन्नुको माने प्राज्ञिक हिसाबबाट ऊ जुन यो दुनियाँमा जाँदैन, ऊ चाहिँ अरू दुनियाँमा जानुपर्ने अवस्था हुनसक्छ। त्यो व्यावसायिक दुनियाँमा जाला, अर्कै कुनै किसिमको कामधन्दामा जाला, तर प्राज्ञिक दुनियाँमा जाँदैन। किनभने प्राज्ञिक भनेको यो गुणवत्तासँग टाँसिन्छ, उसको गुणले धान्दैन। त्यसो भनेपछि ऊ चाहिँ नि अरू क्षेत्रमा जाओस्, यो क्षेत्रमा नआओस् भन्ने दृष्टिकोण पनि हो। हजुर, समाजको कुनै न कुनै क्षेत्रमा ऊ फिट हुन्छ र फिट गराइनुपर्छ भन्ने हो। अब यो कोरोनाले गर्दा लगभग 2 पटकको एसई चाहिँ स्वमूल्याङ्कनबाट विद्यार्थीहरूले नम्बर प्राप्त गरे एसईमा। यो नतिजालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? त्यो एसई भनेर चाहिँ ठुलो शब्द नभनौँ भन्ने मेरो दृष्टिकोण हो। हिजोको एसएलसी पनि होइन, किनभने हिजोको एसएलसी भनेको ग्ल्यामर थियो, त्यसको भित्र अर्कै संसार थियो। मलाई अखण्ड धौडेलले भन्नुभएको सम्झना हुन्छ, उहाँले एसएलसी पास गर्दाखेरि चाहिँ थानकोटदेखि बाजा बजाएर काठमाडौँ भित्रिआएको अरे। त्यो बेलामा हामी बिचरा त्यो गोर्खापत्र खोज्न दौरा गर्ने मान्छेहरू पऱ्यौँ। अहिलेको केटाकेटी मोबाइल टिक्कै हेर्ने बित्तिकै थाहा पाउने मान्छे भयो भनेपछि त्यसको ग्ल्यामर त घट्दै गयो एउटा त्यो बाटोबाट। त्यसले पनि खासै केही अर्थ लागेन। दोस्रो के बाटो भनेदेखि अहिले चाहिँ नि केटाकेटीहरूले जे भयो नि पास भए, जे भयो पास भए, सक्यो, आए गए, पास भए। त्यो स्थिति भएको हुनाले उनको निम्ति यो के नहोला भन्ने किसिमको परिस्थिति पनि रहेन। अनि अब अहिले त्यसो भयो हुनाले 10 क्लासको जाँच भनेको 7 क्लासको जाँच जस्तै हो। शिक्षकले कसो गरी जाँच्यो। तर समस्या कहाँनेरि बस्यो भनेदेखि यो 2 वर्षमा हाम्रो निम्ति समस्या कहाँनेरि बस्यो भनेदेखि विद्यार्थीको स्तर हिजो जति भयो त अब प्रश्न चाहिँ त्यहाँनेरिबाट बस्यो। हिजोको जति स्तर पनि नभएको चाहिँ हाम्रो अनुभूति छ यो 2 वर्षले। किन त्यसो भयो भन्दाखेरि दुई तिनवटा कारणहरू रहेछन्। एउटा कारण के रहेछ भनेदेखि कसैले 2 महिना पढाएछन् र जाँच गरेछन्, कसैले 10 महिना पढाएछन् अनि जाँच गरेछन्। नतिजा त एकै ठाउँमा आयो, क्षमता त कम भयो, नम्बरले बराबर देखियो, यथार्थले फरक। त्यसो भएको हुनाले मैले चाहिँ के देखेँ भन्दाखेरि यो अवस्था रह्यो भने यसले हामीलाई भोलिको निम्ति ठुलो समस्या ल्याउँछ। अब समस्याको समाधान हामीसँग हुन सक्ने कुराकानी के हो भने यदि ब्रिज क्लास भनौँ न, पुर्लेसो क्लासेसहरू हामीले सोध्न सक्यौँ, हाम्रो 11 कक्षा लचिलो बन्न सक्यो, वा हाम्रा विद्यार्थीहरूलाई आफैलाई मूल्याङ्कन गर्ने जुन स्वमूल्याङ्कन भन्नुभयो यहाँले, त्यो स्वमूल्याङ्कन गर्नको निम्ति यो गुणस्तरीय परीक्षा वा स्तरीय परीक्षा राख्ने किसिमको संस्कृति हामीसँग आयो भनेदेखि यसले केही बाटो दिन्छ, नत्र यसले त भद्रगोल मचाउँछ। मैले चाहिँ त्यसरी बुझ्छु। यो 2 वर्षको क्षतिलाई यो अपूरणीय क्षति भन्नुहुन्छ यहाँले? त्यसो भन्दा पनि हामीले के जानेनौँ भनेर भन्न ठान्छु म भनेदेखि नेतृत्वले नजानेको स्तरीय परीक्षा बनाउनलाई हो। स्तरीय परीक्षा बनाइदिएको भए के हुन्थ्यो भने विद्यार्थीलाई ल तिमीले यति त ल्याएकै हुनुपर्छ बाबु नानी हो भनिदिएको भए पनि अहिलेको केटाकेटीले म त्यति पुगेँ कि पुगिनँ भनेर सोच्थ्यो। एउटा सम्भावना थियो। अर्को सम्भावना के थियो भने शिक्षकले जसरी नै पढाउनुपर्छ, किनभने तपाईँलाई तलब दिएको छ, तपाईँको काम पढाउने हो। तपाईँ आम्ने सामने पढाउनुहुन्छ एउटा तरिका हो, पालो पालो गरेर पढाउनुहुन्छ अर्को तरिका हो, तपाईँ टोलमा पढाउनुहुन्छ तेस्रो तरिका हो, तपाईँ चाहिँ प्रविधिमा पढाउनुहुन्छ चौथो तरिका हो, प्रविधिमा पढाएर पछि लाग्नुहुन्छ पाँचौँ तरिका हो, वा तपाईँ
के गर्नुहुन्छ भन्ने किसिमको मलाई थाहा छैन, तर तपाईँले चाहिँ अथवा जनता जनार्दनले जानेको जुन किसिमको तरिका छ, उनीहरूले सिकेको सिपबाट आफ्नो पाठ जोड्नुहुन्छ, छैटौँ तरिका हो। माने यस्ता सिपहरू तरिकाहरू तपाईँ अपनाउनुहोस्, यो तपाईँको काम हो भन्ने किसिमको हिसाबले पनि शिक्षकलाई भन्न सक्ने परिस्थिति हामीसँग रहेन। माने हाम्रो नेतृत्वसँग त्यो हैसियत पनि रहेनछ। अनि त्यसले गर्दाखेरि के भयो भनेर भनेदेखि नि विद्यार्थीहरू त कस्तो भयो भने कमजोर विद्यार्थीहरू प्रणालीमा आउनुपर्ने परिस्थिति भयो। अनि त्यसमा जिम्मेवार को भनेर भने जिम्मेवार नै कोही भएन। जिम्मेवार भन्दा पनि जवाफदेही लिने भनौँ न शिक्षक जिम्मेवार भयो, न अभिभावक जिम्मेवार भयो, न सरकार जिम्मेवार भयो, न पालिका जिम्मेवार भयो, कोही पनि भएन। त्यसले गर्दाखेरि त केटाकेटीहरू त लावारिस पो भयो जस्तो लाग्छ मलाई। त्यसरी बुझेको छु मैले अहिलेको 2 वर्षको परीक्षालाई। नियम भनेको आफै बनाउने, परिवेशले बनाउने हो भनेर भन्ने किसिमको दृष्टिकोण हो। नियम के रहेछ भने 3 घन्टाको जाँच हुनुपर्छ, आम्ने सामनेमा जाँच हुनुपर्छ। पढाइ यसरी पढाइ नै नभएको छैन, जाँच कसरी हो? त्यहाँनिर के जाँच्ने भन्ने किसिमको कुरोहरू चाहिँ हामीले सोचेका थियौँ। हामीले भनेका थियौँ के भने विद्यार्थीको अनुभवलाई जाँचौँ, उसको अनुभवलाई समकक्ष बनाऊ। जस्तो उसको अनुभव खेती गरिरहेछ भने खेतीमा विज्ञता त हुन्छ नि, खेतीसँगै सम्बन्धित प्रश्न दिउँ न। उसले चाहिँ नि मोबाइल चलाइरहेछ भने मोबाइलसँगै सम्बन्धित प्रश्न दिउँ न। समकक्षी प्रश्न हुन्छ, प्रश्न फरक हुन्छ, विद्यार्थीको क्षमता अनुसार लेख्छ। त्यो किसिमको तरिका गरौँ न भनेर भने त्यो तरिका गर्नलाई चाहिँ प्रणाली तयार रहेन। प्रणाली किन तयार हुँदो रहेनछ भनेदेखि राजनीतिक नेतृत्व चिन्तनशील नै रहेनछ। शैक्षिक नेतृत्व यो कर्मचारी तन्त्रले बोक्दो रहेछ, त्यो चाहिँ नि नियमबद्ध मात्रै हुँदो रहेछ। हामीले भनेको कुराकानी न राजनीतिज्ञलाई काम लाग्दो रहेछ, न शैक्षिक दुनियाँलाई काम लाग्दो रहेछ। किनभने हामी हाम्रो निम्ति कुराकानी गर्दा रहेछौँ। हाम्रो एकत्रित आवाजलाई उहाँहरू सोच्न सक्नु हुँदो रहेनछ भनेर मैले चाहिँ त्यसरी अनुभूति। यहाँले भन्नुभयो जस्तो नेतृत्वले कुरा सुनेन, टेरेन। विद्यार्थीलाई चाहिँ के भन्नुहुन्छ? जो विद्यार्थी चाहिँ आफ्नो भविष्यप्रति यो 2 वर्षमा चाहिँ राम्रोसँग पढ्न नपाएको कारण भविष्यप्रति चिन्तित छन्, ती विद्यार्थीलाई चाहिँ यहाँले दिने सुझाव के हो? मैले त विद्यार्थीहरूसँग त बारम्बार के भनिरहेको छु भनेदेखि पढ्ने भनेर भनेको र सिक्ने भनेको छुट्टै छुट्टै कुराकानी हुन्। पढ्ने भनेको किताबसँग जोडिने विषयवस्तु हो, सिक्ने भनेको जिन्दगीसँग जोडिने विषयवस्तु हो। जिन्दगीसँग जोडिएको कुराकानीलाई किताबसँग जोडिएको कुरालाई जोडिदिउँ, यो दुईटा जोड्न सकिन्छ है। जोड्ने भनेको कस्तो हो भने विद्यार्थीले चाहिँ नि मजासँग उसले खेती गरिरहेछ भनेदेखि खेतीमा ऊ त वनस्पति विज्ञ त भयो, किनभने वनस्पति विज्ञता त त्यहीँ हासिल गर्छ। माटोसँग उसको विज्ञता भयो, ऊ भूगर्भविद हो, त्यो मानव भूगर्भको भित्रको कुराकानी त थाहा पाउँछ। त्यहीँबाट लगेर चाहिँ जोड्न पर्ने भयो। यसरी लगेर जोड्ने किसिमको ढङ्गरङ्ग विद्यार्थीले चाहिँ गर्न सिक्नु पर्यो। अबको पढाइ ठुलो भाषामा भन्दा व्यवहारिक हुने भयो। अबको पढाइ विशिष्टीकरणमा जाने भयो। ठुलो शब्दमा भन्दैछु म। विशिष्टीकरण भनेर भनेको कुनै बाख्रा विज्ञ होला, कोही कुखुरा विज्ञ होला, कोही गिट्टी विज्ञ होला, कोही के विज्ञ होला। हिजो जस्तो त्यो किताब विज्ञ मात्रै हुँदैन है। अब किताब विज्ञताको कुराकानीलाई हामीले झिक्न पर्ने भयो। अनि किताब र गिट्टीको बिचको सम्बन्ध कसरी स्थापित गर्ने भन्दाखेरि चाहिँ नि त्यो चाहिँ नि शिक्षकको तयारीमा भर पर्ने भयो। शिक्षकलाई तयार त्यसरी गर्न सकियो भने किताब र गिट्टी पनि जोडिन सकिन्छ, किताब र खेती पनि जोड्न सकिन्छ, किताब र मोबाइल पनि जोड्न सकिन्छ। विद्यार्थीले गरेको कुनै पनि कुराकानी अप्ठ्यारोमा पर्दैन। त्यसैले त्यो अवस्थामा विद्यार्थी पुर्याइयो। विद्यार्थीले पनि आफ्नो तर्फबाट भन्न जानेन, शिक्षकले त त्यसले बुझ्दै बुझेन, जो बुझ्नेहरू ज्यादै कम रहे। सरकारले मतलबै राखेन, किनभने सरकार भनेर भने चाहिँ राजनीतिक दल र त्यसपछि सरकार सञ्चालकहरू। राजनीतिक दलले मतलबै राखेनन्। मतलब राखेनन् किनभने भनेदेखि उनले देश यो अवस्थामा लौ न के गर्ने भनेर न पालिकाले संवाद गरेर सुन्छु म, न चाहिँ नि प्रदेश सरकारले संवाद गरेर सुन्छु, न राष्ट्रिय सरकारले सङ्घीय सरकारले संवाद गरेर सुन्छु। भनेपछि सरकार पनि कुराकानी गर्दैन, विरोधी दल पनि कुराकानी गर्दैन। भनेपछि उनलाई त्यो चासैको विषयवस्तु होइन। न शिक्षक महासङ्घका साथीहरूले, न प्याप्सन एनप्याप्सनका साथीहरूले संवाद गरेर देख्छु। त्यो मानेमा एक किसिमको हिसाबले विद्यार्थीको निम्ति त
त्यो के भन्छ एक्लै छोडिदिएको परिस्थिति हो। विद्यार्थीका सङ्घ सङ्गठनहरूले पनि त्यो कुराकानी गरेनन्, किनभने तिनीहरूसँग पनि मैले कुराकानी गरेँ। तपाईँहरूको चासो के हो वास्तवमा? विद्यार्थीहरूले त सोचिदिनुपर्ने विषयवस्तु पनि, उनीहरूको त जिन्दगीको सवाल छ होइन। उसलाई अर्कोलाई पटकको कुराकानी होला, अर्कोलाई स्वास्थ्यको कुराकानी होला, विद्यार्थीलाई जिन्दगीको सवाल छ नि त। त्यो जिन्दगीको सवाल हुँदाखेरि उसको समय बर्बाद गर्न पाइँदैन, उसको उमेर बर्बाद गर्न पाइँदैन, उसको त्यो ज्ञानलाई बर्बाद गर्न पाइँदैन। त्यसलाई त उपयोग गर्ने हो भनेर भन्ने किसिमको पनि गर्न सकिएन। यो कोरोनाले चाहिँ अझै चाहिँ यहाँले भन्नुभएको जस्तो व्यवहारसँग पढाइलाई जोड्ने कुरालाई अझै धेरै बढावा दियो होइन यो टाइमले चाहिँ। मजाको अवसर दियो, अवसर दियो, काम भएन। मैले अवसर दियो कसरी भने भनेदेखि अहिले त यति राम्रो अवसर थियो शिक्षा व्यवहारिक बनाउने, वैज्ञानिक बनाउने, जनमुखी बनाउने, उत्पादनसँग जोड्ने सजिलो बाटो छ। जो उदाहरणको लागि भनौँ, अहिले युट्युबमा वा फेसबुकमा विद्यार्थीहरूलाई सारा त्यो सिप गरेर खाने सिपहरू त्यहाँभित्र हालिएको भए विद्यार्थीहरू यो वर्षको बेलामा मजासँग सिपमा विज्ञ हुन्थे। अब त्यो काम कसैले गरेन। सरकारको कुनै पनि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, कुनै सरकारले पनि गरेन। त्यसो मानेमा उनीहरूलाई चासो छैन। त्यसैले एउटा काम हुन्थ्यो। दोस्रो, पढाइ व्यवहारसँग जोडिन्थ्यो, व्यवहारिक हुन्थ्यो। व्यवहारसँग जोडिने भनेको केटाकेटी बाध्यतावश व्यवहारिक भएको थिए। त्यो व्यवहारिक भएका केटाकेटीलाई त्यो व्यवहार र पढाइ चाहिँ जोड्ने है, दिनभरि हल्लिएर बसेको केटाकेटीलाई पनि व्यवहारिक बनाउन सकिन्थ्यो। हल्लिएको केटाकेटीको तिमीलाई गर्मी बगी जाडो हो भनेर सोध्यो भने ए हल्लिँदा डुल्दा पनि गर्मी हुँदो रहेछ। गर्मी किन हुन्छ बाबु, किन हुन्छ नानी भन्यो भने उनले विज्ञान पढिरहेको हुन्छन्, किनभने हिँड्नु भनेर भनेको ऊर्जा उ गर्ने हो नि त। त्यसै गरी उनले दिनभरि हल्लिँदाखेरि समय कति काटियो। अब त्यो समयको उपयोगको कुराकानी गर्यो भनेदेखि त्यो चाहिँ इकोनोमिक्सको कुराकानी हुन्थ्यो नि, किनभने टाइम इज मनी भनेर भन्ने त हाम्रो भाषै नै थियो। यसरी लगिदिएको भए त्यो व्यवहारिक हुन्थ्यो, वैज्ञानिक पनि हुन्थ्यो। वैज्ञानिक कसरी हुन्थ्यो भनेर भन्दाखेरि उसले जे गरिरहेछ त्यो गरेको चिजमा विज्ञान के छ भनेर खोज भनिदिएको भए मजासँग उसले खोज्न सक्थ्यो। उसले भात पकाइराखेको छ भने भात पकाउने विज्ञान खोज्थ्यो होला। उसले तरकारी उमारिरहेको छ भने तरकारी उमार्ने किसिमको विज्ञान थाहा पाउँथ्यो होला। उसले चाहिँ नि होइन मोबाइल चलाइरहेछ भनेदेखि मोबाइलको विज्ञान थाहा पाउँथ्यो होला। त्यो मोबाइलको विज्ञान के हो, त्यसको सूत्र के हो, ल खोज भनिदिया भए त उसले त्यही मजासँग खोज्थ्यो। यो खोजाउने किसिमको काम पनि मजासँग हुन्थ्यो। उत्पादनसँग जोडिन सक्थ्यो, किनभने विद्यार्थीहरूलाई चाहिँ के गर्थ्यो भन्दै ल तिमी अहिले यो बेलामा खाली छौ, खाली भएको बेलामा तिमीले केही नभए पनि एउटा बोट आफू जन्मेको ठाउँमा एउटा बोट, दुईटा बोट, पाँचवटा बोट लाऊ। त्यो बोट लाए बापत तिमीले यति पैसा पाउँछौ भनेर भनिदिएको भए विद्यार्थीको ब्याङ्कको खातामा पैसा हुन्थ्यो। बोट बिरुवा हुर्किन्थ्यो, 15 वर्षपछि 10 वर्षपछि त्यो बोट बिरुवाको डाँडो बन्थ्यो। भनेपछि त कति मजा थियो नि त। जेमा पनि जोड्न सकिन्थ्यो क्या। यो अनेक सर्जक उपायहरू थिए, सृजनशील उपायहरू थिए। तर कुनै कुराकानीमा पनि हाम्रो न शिक्षक तात्यो त्यसरी, न कर्मचारी तन्त्र तात्यो त्यसरी, न राजनीतिक दलहरू तात्यो त्यसरी, न चाहिँ नि सरकारहरू, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार तात्यो त्यसरी। हामी बिचका यो सडकमा बस्ने मान्छेहरू, सडकैहरू मात्रै तातेर चाहिँ काम भएन। मैले चाहिँ त्यसरी देखेँ। विद्यार्थीहरूले पनि त्यो कुराकानी भन्न सकेन। यहाँले भन्नुभयो यो व्यवहारिक कुरालाई चाहिँ विद्यार्थीसँग जोड्ने कुरा। फेरि पनि म अलिकति यो हाम्रो एउटा पढाउने तरिकामै यहाँसँग जिज्ञासा राख्छु। सामुदायिक विद्यालयका विद्यार्थीहरू अनलाइनको एक्सेसमा आउन सकेनन्, केहीले गरे होला नि, त्यो फरक कुरा भयो। संस्थागत विद्यालयले चाहिँ जसरी पनि पढाउनु पर्छ पाठ्यपुस्तकको त्यो विषयलाई भनेर उनीहरूले अनलाइनलाई जोड दिए। फेरि पनि यहाँ एउटा खाडल त रह्यो नि होइन सर, विद्यार्थी ज्ञानको क्षमताको। ठिक भन्नुभयो, खाडल हुन्छ। खाडल हराउँछ भनेर भने झुट कुराकानी हो। मैले छाडै झुट भने, किनभने चाइना जस्तो समान भनेर भनेको ठाउँमा पनि बेजिङमा पढ्ने र लान्जाउको गाउँमा पढ्ने मान्छेहरू चाहिँ नि एउटै पढाइ पढ्दैनन्, उस्तै पढाइ पढ्दैनन्, सक्दैनन्, गर्दैनन्। फेरि प्रविधि पनि कस्तो हुँदो रहेछ भने स्मार्टफोन बोक्ने र अर्को त्यो 1000मा पाउने फोन बोक्ने मान्छेले एउटै कुराकानी पढ्दैन, त्यो पनि सकिँदो रहेछ। भनेपछि प्रविधि पनि विभेदकारी हो, भूगोल पनि विभेदकारी हो, संस्कृति पनि विभेदकारी हो, अर्थतन्त्र पनि विभेदकारी हो। विभेदकारी नै विभेदकारी बाटोमा तपाईँ समान कसरी ल्याउन सक्नुहुन्छ? तर समकक्षी बनाउन सकिन्छ, समान होइन, एक समान हुन्न। समकक्षी भनेर भनेको
एमए पास गर्नु र आचार्य पास गर्नु एउटै कुराकानी हो, एमएससी गर्नु एउटै कुराकानी हो, एमडी गर्नु एउटै कुराकानी हो। तर एमडी गर्दाखेरि जुन कुराकानी थाहा पाउँछ नि एमएससी गर्दा थाहा पाउँदैन, एमएससी गर्ने जुन थाहा पाउँछ के अरे आचार्य गर्दा थाहा पाउँदैन। त्यसैले समकक्षी बनाउन सक्ने सम्भावना छ। त्यो भनेको कसरी छ भन्दाखेरि जोसँग यो आधुनिक प्रविधि छैनन्, पुराना प्रविधि त छन्। पुराना प्रविधि त घर घरमा छ। खर्पन प्रविधि हो कि होइन एक्चुअली विचार गर्नु त, ओखल प्रविधि हो कि होइन विचार गर्नु त। खर्पन र ओखलबाट के पढाउन सकिन्छ भनेर भन्ने बारेमा हाम्रो शिक्षकलाई चिन्तन गर्न लागेको भए उसले कति बुद्धि ल्याउँथ्यो होला, कति देशैभरि यति धेरै नयाँ नयाँ ज्ञानहरू आउँथ्यो होला। उनले त के भन्थ्यो भने ओहो म त ठेकीबाट यो पढाउन सक्दछु, म मदानीबाट यो पढाउन सक्दछु, म चाहिँ नि खर्पनबाट यो पढाउन सक्दछु, म यो डोकोबाट यो पढाउन सक्छु। उसले त अनेक बुद्धि ल्याउँथ्यो। त्यो बुद्धिलाई सङ्ग्रह गरिदिएको भए देशभरिमा नयाँ नयाँ पढाउने प्रविधिहरू आउँथे। जो प्रविधि कस्तो हुन्थ्यो भन्दै जहाँ भौतिक साधन छैन माने आधुनिक प्रविधि छैन त्यहाँ पुरानो प्रविधिबाट पढ्थे, जहाँ नयाँ प्रविधि छ नयाँ प्रविधिबाट पढ्थे। अब प्रश्न के आउँथ्यो भने प्रश्न एउटै सोध्ने त होइन, अब बेग्लै बेग्लै प्रश्न सोध्ने। जसरी एमएससी एमडी वा आचार्यहरूलाई चाहिँ प्रश्न अलग अलग आउँछ, त्यसै गरी प्रश्न अलग अलग सोध्ने समकक्षी बनाउने एउटा बाटो त्यो हुन्थ्यो। दोस्रो बाटो के हुन्थ्यो भने एउटै कुरा विभिन्न प्रविधिमा पढाउन सक्ने अर्को सम्भावना पनि थियो। एउटै कुरा पढाउन सकिन्छ। एउटै कुरा कसरी पढाउन सकिन्छ भनेर भनेदेखि अब हामीले चाहिँ नि बाइनरी अपोजिटको कुराकानी सिकाउनु पर्यो भने त्यो बाइनरी अपोजिट भनेर भन्यो भने ठुला भाषा भने न हो, त्यो हो र हो, होइन छ र छ, हुन्छ र हुँदैन, खान्छ र खाँदैन भने न हो। त्यो भने त गाउँमा पनि भन्न सकिन्छ। बाइनरी अपोजिट भने यहाँ शब्द भनौँला, खान्छ र खाँदैनको उता कुराकानी गरौँला, मिलाउन सकियो। यसैले यो नसकिने कुराकानी होइन, तर शिक्षकलाई त्यसरी पुनर्अभिमुखीकरण गर्नुपर्ने जरुरी हो। त्यो जरुरीलाई चाहिँ हामीले शान्त गर्न सक्थ्यौँ। त्यो उपाय हाम्रो नेतृत्ववर्गले गरेन। सम्पूर्ण ठाउँमा खुल्ला छ होइन, कोरोना भने पनि खुल्ला छ नि त, सार्वजनिक यातायात खुल्ला छ, मान्छेहरूले हुलमुल भएर पार्टी विवाह गरिरहेछन् होइन, ग्यादरिङ भइरहेछन्। तर परीक्षालाई मात्रै रोकियो, परीक्षा मात्रै रोकियो भन्दाखेरि चाहिँ यो विद्यार्थीलाई चाहिँ मेहनत गर्ने शैली, मेहनत गराउने बाटोमा चाहिँ सरकार पनि ध्यान नदिन खोज्या हो। यसलाई अर्को ढङ्गबाट पनि बुझ्नुपर्छ। किन भनेदेखि म एमसिसीको त्यो उसमा गएँ, त्यो के भन्छ राष्ट्रिय स्तरको समितिमा गएर संवाद गरेँ। कसरी बुझ्नुपर्छ होला जस्तो लाग्छ भनेदेखि साना साना केटाकेटीहरू भने चाहिँ नि बाबुआमालाई पढाइदिँदो रहेछन् क्या, तिनीहरू नमिलिकन बस्न सक्दो रहेछन्, नजोडिकन बस्न सक्दो रहेछन्। ठुलाहरूलाई चाहिँ नि भनेर हुँदो रहेछ, केटाकेटी चाहिँ नि भने पनि बिर्सिहाल्दो रहेछ। त्यो कारणले गर्दाखेरि केटाकेटीहरूको निम्ति अलिक सोच्नुपर्ने परिस्थिति हो। एउटा त्यो किसिमको कुरो हो। दोस्रो त्यसो त भिड हुन्छ टन्नै, त्यो भिडसँग चाहिँ नि एक आपसमा मिल्ने र एक आपसमा यो सर्न सक्ने किसिमको सम्भावना उत्तिकै हुँदो रहेछ। अन्तर्राष्ट्रिय जगतको अनुभूति पनि त्यही हो, चाहे अमेरिकाको होस्, चाहे युरोपको होस्, चाहे चाइनाको होस्, सबैको यो किसिमको अनुभूति हो। त्यो कारणले गर्दाखेरि पनि हुँदो रहेछ। अब यसो भनिसकेपछि बाटो के हुन सक्थ्यो भनेदेखि विकल्पको बाटो खोज्नु पर्थ्यो। जस्तो तपाईँले भन्नुभयो जस्तो एउटा चाहिँ नि ओपन टेक्स्ट एक्जाम हो। त्यो भनेको विद्यार्थीलाई किताब पनि दिने हो, प्रश्न पनि दिने हो, खोजेर प्रश्नको खोज्न सक्ने किसिमको बनाउने हो। खोज्दै खोज्दै सर्जक पनि बना। तिमीले लेखेको र अर्कोले लेखेको दुईटाको बिचमा फरक आयो भनेदेखि स्याबास, एउटै आयो भने दुईटै गयो भनेपछि त चोर्ने चोराउने पनि हुँदैन थियो। प्रश्नहरू पनि के गर्न सकिन्थ्यो भने 5 वटा 7 वटा 10 वटा प्रश्नका थरी थरी बनाउन सकिन्थ्यो। त्यो अर्को तरिका थियो। वा विद्यार्थीलाई नै प्रश्न बनाऊ, तिमी नै प्रश्न बनाऊ, तिमी नै उत्तर लेख, तिम्रो प्रश्न तिम्रै उत्तर जाँच्ने चाहिँ म भन्न पनि सकिन्थ्यो। त्यसले के गर्थ्यो भने विद्यार्थीमा प्रश्न गर्ने बनाउने शैली पनि बन्थ्यो, उत्तर गर्ने कुराकानी पनि बन्थ्यो। त्यो प्रश्नको उत्तर चाहिँ व्यवहारसँग जोडेर लेख भने भए सिर्जना पनि बनाएर ल्याउँथ्यो। दोस्रो बाटो थियो। तेस्रो बाटो के थियो भने विद्यार्थीलाई अनुसन्धान गर भनेर भन्न सकिन्थ्यो। अनुसन्धान भनेको साना साना कुराकानीमा केही नभयो भने त्यो एउटा शब्द भनौँ न, त्यो किताबमा भएको घर भन्ने शब्द कति ठाउँमा रहेछ ल खोज भनेर भने भए ऊ खोज्ने संस्कृतिमा जान्थ्यो। खोज्नु भनेको अनुसन्धान हो। त्यो सानो केटाकेटीलाई घर शब्द खोज्न लागेको, ठुलो केटाकेटीलाई
वाक्यको संयोजनको कुराकानी खोज्न लागेको अझ धेरै ऊ जानकार छ भन्दै उसको चाहिँ नि त्यसको शब्दको मूल हुन्छ नि कहाँ हो त्यो मूल खोज भनेर भन्न लाए पनि भयो जे गर्दाखेरि पनि हुन्थ्यो त्यो अर्को किसिमको तरिका थियो त्यसले खोज्न लाउने त्यसरी अनुसन्धानमूलक चौथो तरिका पनि थियो परियोजना दिने र त्यो परियोजनामा उसलाई चाहिँ काम लाउने जस्तो उसलाई चाहिँ परियोजना के हुनसक्छ भने तिमीले घरमा खाएको खाना बाजे बजेको पालामा कहाँबाट आउँथ्यो बाबुआमाको पालामा कहाँबाट आयो तिम्रो पालामा कहाँबाट आउँदैछ हेर है तिमी यति मात्रै थाहा पाऊ पछि हामी पराश्रयी भयौँ कि हामी आत्मनिर्भर भयौँ पराश्रयी भयौँ भने जिन्दगी जिउने कसरी हो आत्मनिर्भर भयौँ भनेदेखि त यसबाट त आत्मनिर्भर पेटबाट त भयो तर पैसा कहाँ हो पैसा कमाउने के गरी हो यो दुईवटा प्रश्नको उत्तर तिमीले लेख्नुपर्छ भनिदिया भए त्यो त के गर्थ्यो त्यसको निम्ति गतिलो परियोजना हुन्थ्यो त्यही परियोजनामा मजासँग गर्न सक्थ्यो विज्ञानको परियोजना दिए पनि हुन्थ्यो सामाजिकको दिए पनि हुन्थ्यो गणितको दिए पनि हुन्थ्यो जेमा पनि परियोजना गर्न सकिन्थ्यो यो तरिका गर्न सक्ने अत्यन्त ठुलो सम्भावना थियो केही नभयो भनेदेखि तपाईँको केही नभयो भने शिक्षकले प्रश्न जुन अहिले दिइरहेछ नि शिक्षकलाई नै प्रश्न दिन जान्ने प्रश्न तिमीले नै देऊ कापी तिमीले नै जान्छ तर एउटा तर हुन्छ तर के हुन्छ भने मेरो प्रश्नको मेरो चाहिँ नि स्तरीय परीक्षा हुन्छ टफेल जस्तो जिआरई जस्तो त्यो जाँच चाहिँ तिमीले दिनपर्छ त्यो चाहिँ नि जाँच के गर्ने भने विद्यार्थीलाई पहिले विद्यार्थीलाई नै भन्ने ल तिमीलाई यो प्रश्न दिएँ है तिमी यति त हुनुपर्छ तिम्रो बाबालाई पनि दिएछु आमालाई पनि दिएछु तिम्रो सर मिसलाई पनि दिएछु तिम्रो पालिकाको मेयरलाई उपमेयरलाई अथवा चाहिँ अध्यक्ष उपाध्यक्षलाई पनि दिएछु उहाँहरूले हेर्नुहुन्छ राम्रो भयो भएन अर्को तरिका हो त्यो पनि भएन ल त्यो पनि सकिएन अर्को सम्भावना थियो अर्को सम्भावना के थियो भने विद्यार्थीलाई दूरी कायम गरेर जसरी तपाईँ हामी अहिले बसेर चाहिँ दूरी कायम गरेर चाहिँ कुराकानी गरिरहेछौँ त्यसरी कुरा गर्ने चाहिँ डिजाइन कहाँ बनाइदिने पालिकामा बनाइदिने पालिकामा के गर्ने भने विद्यार्थीहरू चाहिँ पालो पालो गरेर चाहिँ विद्यार्थीको के भन्छ भाइभा भने जस्तो भन्नुहोस् न हामी जसरी भाइभा लिन्छौँ नि विद्यार्थीको भाइभा लिने किसिमको तरिका गर्नु भाइभा लिएको भए त एउटा शिक्षकले एउटा समात्थ्यो अर्को शिक्षकले अर्को समात्थ्यो यो विद्यार्थी के हुन्छ भने त्यसो भए शिक्षकमा पनि त्यो पेसागत अगाडि बढ्ने किसिमको काम नबढेर आउँथ्यो अब एकअर्कोलाई त रोक्छ नि त त्यो रोक्ने किसिमको कुराले स्तरीयता पनि काम हुन्थ्यो मजासँग गर्न सकिन्थ्यो नयाँ डिजाइन पनि हुन्थ्यो विदेशलाई देखाउन सक्ने अब तर त्यतातिर कति कसैले पनि चासो नै लिन चाहेन हामी भनेछौँ तर त्यसलाई गर्न सक्ने आँट भएको मान्छेहरूको जमात हामीसँग रहेन ढोका ढोकामा सिंहदरबार पुग्यो भनेर भनिन्छ वास्तवमा केही हदसम्म पुगे जस्तो पनि लाग्छ यहाँले भन्नुभयो अघि स्थानीय तह स्थानीय सरकारलाई पनि यो विषयमा हामीले धेरै पटक कुरा गऱ्यौँ उहाँहरूको ढोका ढकढक्यायौँ भन्नुभयो कि साँच्चै स्थानीय तहले स्थानीय सरकारले शिक्षालाई महत्त्व नदिएको हो स्थानीय सरकारले के बुझ्यो भनेदेखि देखिने कुरा गर्यो भने भोट आउँछ निर्माणमा काम गर्यो भने नोट आउँछ यो शिक्षामा काम गर्यो भने न भोट न नोट दुईटै नआउँदो रहेछ तर स्थानीय तहमा विद्यालय शिक्षा त गइसक्यो नि त उनीहरूको जिम्मेवारी अन्तर्गत परिसक्यो उनीहरूलाई अप्ठ्यारो हो अप्ठ्यारो कहाँनिर भयो भनेर भनेदेखि 8 कक्षासम्म त गयो आधारभूत तहसम्म माध्यमिक तहको चाहिँ शङ्का रह्यो शङ्का 2-3 ठाउँबाट रह्यो एउटा ठाउँ कहाँबाट रह्यो भने शिक्षक महासङ्घले आफ्ना 4वटा मागहरू राख्दाखेरि एउटा माग के लेख्यो भने हामी आधारभूत तह चाहिँ जान तयार छौँ माध्यमिक तह हामी जान्न भनेर भन्यो त्यसले अल्लो पार्यो दोस्रो कुराले अप्ठ्यारो पार्यो शिक्षा मन्त्रालयले शिक्षा नीति बनायो शिक्षा नीतिमा अनुसूची 9लाई समातेर बनायो संविधानको अनुसूची 9लाई समातेर बनायो त्यसले के गरेन भनेदेखि अनुसूची 8लाई लिएर चाहिँ गर्नुपर्छ भनेर भन्ने किसिमको कुराकानी गरेन त्यो दोस्रो किसिमको डर मर्दो भयो तेस्रो अप्ठ्यारो के भयो भनेर भने शिक्षकहरू सार्ने र के गर्ने किसिमको कुराकानीमा चाहिँ जब पालिकाले सार्न थालिसकेपछि अदालतले के भन्यो भनेर भन्दै ल यसो गर्न पाइँदैन भन्यो त्यही अदालत कुनै ठाउँमा चाहिँ ठिक भनिदियो कुनै ठाउँमा बेठिक भनिदियो उदाहरण त तपाईँको हेर्नु पर्यो भने बर्दियामा जुन किसिमको बर्दियाको ठाकुरबाबा नगरपालिकामा जुन किसिमको अवस्थाको स्थिति थियो त्यही अवस्था के अरे सोलुको त्यो एउटा गाउँपालिकामा भएको थियो तर त्यो अवस्था एउटै अवस्था हुँदाखेरि चाहिँ दुईटा निर्णय भयो भनेपछि अदालतको त्यो अनिर्णित ढङ्ग भन्नुहोस् न एक किसिमको मानेमा
कसलाई समात्या हो भन्ने किसिमको कुरोकानी जाने भइदियो। यसले गर्दाखेरि स्थानीय सरकारलाई के अलमल भने 12सम्म मेरो काम हो कि होइन भन्ने हो। अर्को अप्ठ्यारो कहाँनिर भयो भनेदेखि यो उसलाई भन्नुहोस् न, स्थानीय सरकार हामी गर्छौँ भन्न खोज्ने, प्रदेश सरकार चाहिँ प्रदेश नम्बर 2 को सरकारले के भन्यो भने विद्यालय तहको हामीसँग अनुभव छ, उच्च शिक्षाको हामीसँग अनुभवै छैन, अनुभव नभएको चाहिँ हामीलाई गर्ने, स्थानीय सरकारको चाहिँ हामीले नगर्ने भनेर प्रदेश सरकार फेरि नचाहिने काम गर्न थाल्यो। अरू प्रदेशलाई पनि चाहे त्यो प्रदेश नम्बर के अरे बागमतीलाई हेर्नुहोस्, चाहे चाहिँ सुदूरपश्चिमलाई हेर्नुहोस्, जोसुकैको पनि के भयो भनेदेखि एउटा स्कुललाई नमुना विद्यालय भनेर प्रदेश सरकार पनि पैसा हाल्न थाल्यो। अब यो सबै कामले गर्दाखेरि अलमल भएको हुनाले स्थानीय सरकारले के गर्न सकेन भने 12 क्लाससम्म मेरो हो, जसरी पनि मैले गर्नुपर्छ भन्ने किसिमको हिम्मत भएको स्थानीय सरकारहरू हामीसँग रहेन। 2-4 अपवाद हुन्, त्यो अपवादले केही किसिमको काम गर्न सुरु गरेका छन् मैले देख्छु। पालिकाहरूमा चाहिँ अलिकति त्यो अभ्यासहरू भएको, जस्तो हुप्सेकोट गाउँपालिकाले नवलपरासीको अलिकति मेहनत गर्न खोजिएको छ उनीहरूले, तर उनीहरूलाई पनि अप्ठ्यारो त्यही हो। त्यस्ता पालिकाहरू छन्, 2-4वटा नगरपालिकाहरू पनि त्यस्तो किसिमको हिसाबले, जस्तो स्याङ्जाको वालिङ नगरपालिकाले त्यो किसिमको गर्छु भनेर अलिकति अभियान चलाउन खोजेको छ, तर यकिनन हुन सक्ने परिस्थिति उनीहरूलाई पनि भएन भने चाहिँ कानुनी अप्ठ्यारो पनि उत्तिकै रहेछ, अनि त्यसै गर्दा नि त्यो मनस्थितिको अप्ठ्यारो पनि उत्तिकै रहेछ, शिक्षकहरूको अप्ठ्यारो पनि उत्तिकै रहेछ। किनभने शिक्षकहरूले के गर्यो भने तिमी हाम्रो मालिक हो र भन्नाले जस्तो पेप्सन एन्ड पेप्सनलाई एकचोटि विचार गर्नु, पेप्सन एन्ड पेप्सनको पैसा चाहिँ नि पैसा हामीलाई बढाइदेऊ, अब हामीलाई चाहिँ यो किसिमको गर, हामीलाई चाहिँ के अरे ब्याङ्कको ऊ घटाइदेऊ, के गर्यो भन्ना निम्ति सङ्घीय सरकारसँग उनीहरू बारम्बार गइरहे। मैले उहाँहरूलाई भने ए बाबा तपाईँलाई त हामीले पो पैसा तिर्या हो, अभिभावकसँग आउनुहोस् न, हामीसँग भन्नुहोस् न पैसा कति लिने कि नलिने, कोसँग लिने, त्यो त तपाईँको काम यसरी हो नि भन्दाखेरि उहाँहरू अभिभावकसँग जाने पक्षमा हुनु भएन, अहिले पनि हुनुहुन्न। न पालिकाले नै जिम्मा लियो, किनभने काठमाडौँ महानगरपालिकाले कुराहरू भन्यो तर उहाँहरूले टेर्नु भएन। अब यो स्थिति भयो हुनाले अप्ठ्यारो छ। राम्रो काम गरौँ, राम्रो काम गर्छु भन्ने स्थानीय तहलाई चाहिँ त्यहाँको शैक्षिक अवस्था, विद्यालयहरूको अवस्था सुधार्नको लागि चाहिँ यहाँले के भन्नुहुन्छ, के सुझाव दिनुहुन्छ? मेरो सजिलो उपाय छ। सजिलो उपाय के छ भनेदेखि नि मैले अभ्यास गरेर हेरेको छु। स्याङ्जाकै एउटा त्यो फेदी खोला गाउँपालिकालाई हेरेर भने मैले उहाँहरूलाई मैले के भने भनेदेखि शिक्षा सुधार्नु पऱ्यो भने कसले सुधार्छ भनेर सोधेँ क्या, अध्यक्षलाई सोधेँ। अध्यक्ष पढ लेखेको मान्छे एमए पास गरेको छ। अब त्यो त शिक्षकले गर्नुभयो, शिक्षकले गर्नुभयो तपाईँले के गर्नु त, तपाईँको काम के हो भने मैले उहाँलाई के भने शिक्षकलाई थुन दिनुहोस्। अब मेरो सिधा जवाब थियो उहाँलाई, के गर्ने थुनेर 3टा प्रश्नको उत्तर खोज्नु जाने, यो शैक्षिक सुधार कसरी सम्भव छ, यो तपाईँले कसरी गर्नुपर्ने हो, माने सबै काम पढाउनु पर्ने हुन्छ नि केटाकेटीलाई। यो आधुनिक प्रविधि भए पनि नभए पनि पढाउने कसरी हो त्यो बारेको पहिलो प्रश्नको उत्तर खोज्नुहोस्। दोस्रो, प्रविधिमा पढ्ने र प्रविधि नहुने, आधुनिक प्रविधि नहुने पुरानो प्रविधिमा पढ्ने किसिमको केटाकेटीहरूको बिचको शैक्षिक खाडल त हुन्छ, जसरी निजी र सरकारीको खाडल छ, त्यो खाडललाई पाट्ने कसरी हो दोस्रो। तेस्रो चाहिँ के हो भनेदेखि हामीले अपेक्षा गरेको गुणस्तर जति हो त्यति गुणस्तरमा पुर्याउने कसरी हो। 3टा प्रश्नको उत्तर जहिलेसम्म ल्याउन सक्नुहुन्न त्यही किसिमको गर्नुहोस्। मैले उहाँलाई भने, उहाँले अभियान चलाउनु भयो, शिक्षकलाई जिम्मा लाउनु भयो, परिणाममा त उहाँले चाहिँ सजिलै कोरोनाको बेलामा उहाँको स्कुल पनि बन्द भएन, माने क्लासहरू चले, कसरी चलाउने भने शिक्षकहरूले मजाको डिजाइन बनाए। त्यही कुराकानी मेलम्ची नगरपालिकालाई भने, मेलम्ची नगरपालिका हुन्छ साह्रै राम्रो कुरो गर्नुभयो, म शिक्षकहरूसँग पनि संवाद गर्छु भने संवादै गर्नु भएन, संवाद गर्दा अर्कै विषयमा जानुभयो। इच्छा शक्ति ठुलो कुरा रहेछ हैन? ठिक भन्नुभयो। जबकि मेलम्ची नगरपालिकाको मेयर साहब शिक्षक नै हो, रमाइलो छ क्या। त्यसैले एउटा प्रश्न के हुँदो रहेछ भनेदेखि यो कसरी गर्ने भन्ने हुटहुटी भएको पालिकाको मेयर वा अध्यक्ष र शिक्षक महासङ्घका साथीहरू अलिकति तातिदिनु हो भने मजासँग हुँदो रहेछ। जस्तो महासङ्घको मान्छेहरू तातेर भएको म कालीकोटको नरहरिनाथ गाउँपालिकालाई हेर्छु, उहाँहरूले चाहिँ के गर्नु हो भन्दाखेरि हामीलाई त थाहा हुँदैन, हामी पालिकामा बस्ने मान्छे राजनीतिक मान्छे हो कि हामीले शिक्षा कसरी सुधार्ने हामीलाई थाहा छैन भनेपछि के गरी थाहा हुन्छ? शिक्षक तपाईँहरू आफू जान्नुहोस्, कसलाई कहाँ सार्नुपर्छ त्यो पनि थाहा छैन,
कसलाई कसरी सुधार्नुपर्छ त्यो पनि थाहा छैन, के गर्नुपर्छ त्यो पनि थाहा छैन, मैले के गर्नुपर्छ त्यो चाहिँ भनिदिनुहोस्। यति भन्ने बित्तिकै त उहाँले घट्टै गरेर गर्नु सकिँदो रहेछ। जस्तै यो सामुदायिक विद्यालयमा काम गर्ने शिक्षक र संस्थागत विद्यालयमा काम गर्ने शिक्षककै कुरा गरौँ होइन। सामुदायिकमा काम गर्नेहरू चाहिँ स्थायी जागिरे हुनुभयो, संस्थागतमा काम गर्ने चाहिँ स्थायी होइन अस्थायी प्रकृतिको काममा हुनुभयो। यो जागिरको स्थायीपनले पनि उहाँहरूले दिने सेवामा, उहाँहरूले पढाउने तरिकामा प्रभाव पर्छ होला नि सर, होइन? पर्छ, अनि त्यसमा त शङ्कै छैन। एउटा के हुन्छ भनेदेखि नि स्थायी मान्छे के गर्दो रहेछ भनेदेखि उढुक्क हुँदो रहेछ। त्यसले चाहिँ के गर्दो ल त अब मलाई कसले चलाउँछ र भनेर भन्ने किसिमको हिसाब सोच्दो रहेछ। अस्थायी चाहिँ मलाई कतिखेर फालिदिन्छ भन्ने टाउकोमा तरबार जुनिएको मान्छे हुँदो रहेछ। त्यसले गर्दाखेरि ऊ बल गर्दो रहेछ। एउटा त्यो किसिमको कुरो हो। त्यसको माने अस्थायी राख्ने त अब यो प्रश्न चाहिँ त्यहाँनिर आउँछ। मैले यहाँलाई जोड्न खोजेको चाहिँ स्थायी शिक्षकहरू जो चाहिँ अधिकांश सामुदायिक विद्यालयमा हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ कति टेर्नु होला पालिकाका अध्यक्ष उपाध्यक्ष अथवा मेयर उपमेयरले भन्नुभएको कुरा शैक्षिक सुधारको सन्दर्भमा भन्न खोजेको भन्नुभयो। यसको कारण चाहिँ त्यसले मैले सुरुमा भने नि हाम्रो राष्ट्रिय नेतृत्व यति खतम छ। मैले खतम नै भने उहाँहरूलाई। खतम किन भने भनेदेखि उहाँहरू एउटा भागवाडी मिलेन, मेरो मान्छे यसले राखिदिएन भनेर भागवाडी मिलाउनलाई रातारात दौडादौडी गर्नुभयो। सरकार गिराउनु भयो, नयाँ सरकार बनाउनु भयो, अझै पनि दौडिरहनु भएको छ। किन दौडिया भन्दा मेरो भाग, मेरो मान्छे, मेरो स्थिति यति मात्रै हो नि उहाँहरूको चिन्तन। त्योभन्दा पर त होइन। त्यसको निम्ति पर्याप्त समय रहेछ संवाद गर्ने। तर राष्ट्रको निम्ति यत्रो झन्डै 1/3 जनसङ्ख्या, विद्यार्थी त 1/3 जनसङ्ख्या जति छ नि त, 80-85 लाख भने त झन्डै 1/3 जनसङ्ख्या हो। 1/3 जनसङ्ख्याले पढ्न नपाउँदाखेरि एक दिन बसेर राष्ट्रिय तहका नेताहरू कुनै दिन संवाद गरेन। तिनले संवाद नगरेपछि तिनकै मान्छे होइनन् पालिकामा बस्ने शिक्षक, किनभने शिक्षक त कुनै न कुनै दलसँग आबद्ध छन्। निजी विद्यालयका त अलिकति दलसँग अलिक कम टाढा होलान्, किनभने उनलाई अप्ठ्यारो पर्ला। तर सरकारी विद्यालयका दलैसँग आबद्ध भएका हुन् धेरैजसो। अब यसले गर्दाखेरि चाहिँ के भयो भने राष्ट्रिय तहमा त्यो नेतृत्वहरूले संवाद गरिदिएको भए प्रदेश तहमा पनि स्वभावतः संवाद हुन्थ्यो। प्रदेश तहमा संवाद भएको भएदेखि स्थानीय तहलाई पनि संवाद हुन्थ्यो। वा प्रदेश सङ्घीय तहका नेताहरू, जो ठुला नेताहरू, ती ठुला नेताहरूले पालिका तहका नेताहरूलाई चाहिँ तपाईँहरूको काम शिक्षकसँग बसेर संवाद गर्ने हो। अब हाम्रा राजनीतिक दलहरूले भनेका कुराहरूलाई एक भागमा मिलाउने हो। काङ्ग्रेसले भनेको के हो, एमाले भनेको के हो, माओवादीले भनेको के हो, जनता समाजवादीले भनेको के हो, राप्रपाले भनेको क्या हो, अरूले भनेको के हो, त्यो सबै भनेको कुरालाई कुन कुन कुरा तत्कालै गर्ने, कुन कुन कुरा दीर्घकालमा गर्ने, कसले कसरी गर्ने, पालिकाले के गर्ने भन्ने किसिमको कुरोहरू त आउँथ्यो नि। त्यो नआएको मुख्य कारण चाहिँ मैले के देख्छु भनेदेखि कहाँबाट सुधार्ने भनेर भन्ने हामीले टुङ्गो गर्न सकेनौँ। त्यो मानेमा म कहिलेकाहीँ यो बितेर जानुभयो माननीय रविन्द्र अधिकारी जो मन्त्री हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो सर कताबाट सुधार्ने हो, तलबाट सुधारौँ भनेर भन्दा माथिकाले टेर्दै, माथिबाट सुधारौँ भनेर भन्दा उनीहरू नै मिल्दैनन् भनेर भन्नुहुन्थ्यो क्या। कहाँबाट सुरुवात गर्नुपर्ने रहेछ? अब मैले चाहिँ देखेको के हो भने यो तल र माथि हुँदो रहेनछ। तलबाट जनता जनार्दन जागरुक भएर शिक्षक महासङ्घका साथीहरू चाहिँ यदि पालिकासँग सहकार्य गरेर मिल्ने किसिमको एउटा बाटो हो। त्यसो भनेपछि पालिकाले के गर्न सक्छ भने सबै शिक्षक महासङ्घका साथीहरू राखेर के गर्न सकिएला लौ न, मैले के गरिदिनु पर्ला भन्नुहोस् न, यति भनिदिने किसिमको बुद्धि यदि पालिकाका नेतृत्वसँग हुने हो भने सुधार्न सकिन्छ। एउटा बाटो त्यो हो। दोस्रो बाटो के हो भनेर भनेदेखि पालिकाकै नेतृत्वहरू चाहिँ के अरे पालिकाकै शिक्षकहरू अनि पालिकामा भएका महासङ्घका साथीहरू बसेर विकल्प के हुन सक्छ। अहिले त के हो भने हामी जस्ता मान्छेले विकल्प भन्यो भने त्यहीमा बदमास त को होस् भनेर चाहिँ कराउने भए, त्यसको सट्टा उहाँहरूले चाहिँ के भने यो त हाम्रो जिम्मेवारी हो, पढाउने त हामीले गर्नुपर्ने हो, कसो गर्ने होला, प्रविधि छैन त्यसो भए कसो गर्छौँ, प्रविधि छ त्यसो भए कसो गर्छौँ, बत्ती छैन के त्यसो भए कसो गर्छौँ, बत्ती छ त्यसो भए कसो गर्छौँ, यो किसिमको संवाद गराउने किसिमको संस्कृति चाहिँ बनाउन सकिएन। त्यो काम चाहिँ पालिकाले गर्न सक्थ्यो। सरले भन्नुभयो संवादको एउटा सेतु चाहिँ बनिदिनु पर्यो पालिकाहरू, ठिक भन्नुभयो होइन? अब संवादको सेतु बाहेक नगरपालिका अथवा गाउँपालिकाहरूले चाहिँ
व्यवस्थापनमा लगानी गरिदिनु पर्ने हो कि भौतिक पूर्वाधारमा लगानी गरिदिनु पर्ने हो कि जनशक्ति उत्पादनमा लगानी गरिदिनु पर्ने हो कि होइन विद्यालय मा राम्रोसँग नपढाउने शिक्षक शिक्षिकालाई कारबाही नै गर्नुपर्ने हो। कसरी अगाडि बढ्नुपर्छ? मैले देखेको के हो भने एउटा कुरा चाहिँ नि अहिले मान्छेहरू जानेर नजानेर प्रविधितिर धर्के, आधुनिक प्रविधितिर। महानगरको काम वा चाहिँ नगरपालिकाको काम वा गाउँपालिकाको काम के हुन्छ भनेर भनेदेखि त्यो प्रविधि केन्द्रहरू अब विस्तार गर्नुपर्छ। प्रविधि केन्द्र भनेर भन्नाले त्यो अफलाइन सेन्टरहरू हो, अफलाइन सेन्टरहरू हो, अनलाइन सेन्टरहरू के सेन्टर हुन सक्लान्, किनभने गरिब विद्यार्थी होलान्, अनलाइनको सुविधा घरमा नहोला, तिनको निम्ति अनलाइन सुविधा भएको सेन्टरहरू अब बनाइदिनुपर्छ उनीहरूले, त्यसमा लगानी गर्नुपर्छ। पहिलो काम मैले प्रविधिको विस्तार, त्यो सुविधा विस्तारको निम्ति भने। त्यसो भएपछि के हुन्छ भनेदेखि सुविधा विस्तार भइसकेपछि केटाकेटीले जहाँ पनि पढ्छन्। अब भवनमै त्यत्रो लगानी गर्नुपर्छ भन्ने पछ्याउमा त्यति धेरै छैन, किनभने अबको भवनको लगानी होइन, अबको लगानी भनेर भनेको विद्यार्थीमा हो। विद्यार्थीमा लगानी भनेर भनेको उसको क्षमतामा लगानी हो। क्षमता लगानी भनेपछि पालिकाले के भने क्षमता के रहेछ विद्यार्थी भनेर खोजी गर्नुपर्छ। त्यो कोही गाएर गर्न सक्ला, कोही पढेर गर्न सक्ला, कोही कलाकार बन्न सक्ला, कोही त्यो उत्पादक बन्न सक्ला। त्यो क्षमता के रहेछ भने त्यो क्षमताको अनुसारको सिपमा लगानी गर्नुपर्ने दोस्रो ठाउँ मैले देख्छु। तेस्रो चाहिँ के हो भने शिक्षकहरूलाई त्यो विकल्पहरूमा तयार पारिराख्नुपर्ने, त्यो बारेमा चाहिँ पालिकाको लगानी चाहिन्छ। किनभने शिक्षक आफै जानकार हो, बुद्धिजीवी हो। त्यो जानकार बुद्धिजीवी मान्छेलाई उपयोग गर्न जानिएन, त्यसलाई आदेश दिन जान्यो पालिकाले, तर उपयोग गर्न जानेन। उपयोग कसरी हुन्छ भने यसो गर्नुहोस् भन्यो भने सन्किन्छ, कसो गर्न सकिएला भने बुद्धि लगाउँछ। त्यो कसो गर्न सकिएला लौ नभनेर भन्ने किसिमको संस्कृति चाहिँ पालिकाले गरिदियो भने शिक्षक बिस्तारै तात्छ। त्यो तात्ने किसिमको ठाउँ त्यो, किनभने शिक्षक भनेर भनेको थोरैमा खुसी हुने जात पनि हो। उसलाई त्यति सोधिदिने बित्तिकै ऊ रातभरि बसेर चाहिँ बुद्धिहरू ल्याउँछ। त्यस्ता महान शिक्षक छन्, मैले महान शिक्षक भन्छु, त्यस्ता महान शिक्षक हामीसँग छन्। अब पालिकाले अर्को गरिदिनु पर्ने काम के हो भने पालिकामै राम्रा शिक्षकहरूको जमात छ। स्कुल पनि छन्। राम्रो गरेका स्कुलहरू कुन हुन्, कमजोर भएका स्कुलहरू कुन हुन्, त्यो पालिकाको नेटवर्क चाहिँ त्यो बन्नुपर्छ। राम्रो स्कुलको नेटवर्क, राम्रा शिक्षकहरूको नेटवर्क, त्यो नेटवर्क बनाइदियो भने त्यही नेटवर्कले के गर्छ, त्यो नेटवर्कलाई बिस्तारै गर्छ, फलानु त यो गर्छ। त्यो प्रतियोगितात्मक संस्कृति बनाइदिने काम चाहिँ पालिकाको हो। किनभने एउटा स्कुल र अर्को स्कुलको प्रतियोगिता, एउटा शिक्षक र अर्को शिक्षकको प्रतियोगिता, एउटा सोच र अर्को सोचको प्रतियोगिता, यो प्रतियोगिता गराइदिने काम उसको पालिकाको हो। त्यसले पालिकाले लगानी गर्ने भनेको क्षेत्र चाहिँ ती क्षेत्रहरू हुन् भन्ने मलाई लाग्छ। हजुर, यहाँको यो उत्तरमा धेरै कुराहरू आइसक्यो। फेरि पनि मलाई अझै पनि एउटै प्रश्न सोध्न मन लागिरहेछ। महानगरपालिका अथवा नगरपालिका, गाउँपालिका, यहाँको शैक्षिक गुणस्तर, शैक्षिक अवस्था चाहिँ कस्तो हुनुपर्छ? पालिकाले चाहिँ संविधानले सबै भाषामा पढ्न पाउने अधिकार दिएछ, त्यसो भए म के गर्न सक्छु? संविधानले अनिवार्य निशुल्क शिक्षा भनेर भनेको छ 8 क्लाससम्म, त्यसो भए म के गर्न सक्छु? निशुल्क शिक्षा भनेको छ 12 क्लाससम्म, त्यसो भए म के गर्न सक्छु? संविधानले भनेको छ निजी लगानी पनि बस्छन्, त्यसो भए निजी लगानीलाई बसाउँदै सरकारी लगानीलाई म कसरी न्याय गर्न सक्छु? के अरे नीतिले भनिदिएको छ, शिक्षा नीतिले गुणस्तर कायम राख्ने स्थानीय सरकारले काम गर्नुपर्छ। त्यसो भए गुणस्तरको निम्ति मैले खाका के बनाउन सक्छु? यस्तो किसिमको कुरोमा उसले चिन्तन नै गर्दैन। मैले चिन्तन नै गर्दैन भने उसलाई चाहिँ रमाइलो केमा हुन्छ भने शिक्षक कता सार्ने, अर्को के गर्ने भन्नेमा हुन्छ। अब केन्द्रहरू बनाऊ, केन्द्रहरू बनाएर चाहिँ व्यापक रूपमा लिएर जाउँ। केन्द्र भन्नाले कस्तो? केन्द्र भनेर भन्नाले अघि मैले भने जस्तो त्यो अफलाइन सेन्टरहरू हुन सक्छन्, अनलाइन सेन्टरहरू हुन सक्छन्। गरिब केटाकेटीहरूले कहाँ पढ्ने त, उनको निम्ति त ठाउँ छैन होइन। त्यो दोस्रो किसिमको काम हो। शिक्षकहरूलाई तपाईँहरू चाहिँ अब भाषामा के गर्न सक्नुहुन्छ, संस्कृतिको बचतमा के गर्न सक्नुहुन्छ, गुणस्तर कायम गर्न के सक्नुहुन्छ, त्यसको निम्ति शिक्षकहरूसँग संवाद, शिक्षकहरूको पुनर्अभिमुखीकरण गर्नुपर्ने हो। मैले त्यसरी उहाँसँग भनेको थिएँ, तपाईँले खोइ शिक्षकलाई पुनर्अभिमुखीकरण गरे, तपाईँ जान्ने हो र? होइन नि, तपाईँ त राजनीतिज्ञ हो। तपाईँले त गर्ने के हो भनेर भन्दा शिक्षकलाई सोध्ने हो,
कसो गर्नु सकिएला भनेपछि उनीहरूले चाहिँ उनीहरूको आफ्नो गुनासो होला, एकछिन गुनासो पनि सुनौँ, उनीहरूका पीडा होला नि, इन्जेक्सन दिएन, फलानु भएन, तिलानु भएन, अनेक किसिमको कुराकानी होला नि, त्यो पनि सुनौँ। तर त्योभन्दा पछि के त भन्ने किसिमको गरौँ। यो किसिमको तरिका गऱ्यो भने मलाई लाग्छ महानगरले के गर्न सक्छ भनेदेखि यो बाटोहरू ल्याउन सक्छ कि, किनभने यो त साह्रै सुविधायुक्त ठाउँ हो नि। हुन त अब अलिकति अप्ठ्यारो ठाउँमा पनि छ, पालिकाको केही ठाउँहरू अलिकति अप्ठ्यारोमा पनि छ, तर पनि सजिलो छ भनेर भन्ने देख्छु। सजिलो कस्तो भनेदेखि नि पालिकामा भएका सिपहरूको सङ्कलन गरेर सिपमुखी बनाऊ, पालिकामा भएका ज्ञानहरू सङ्कलन गरेर त्यो स्कुलसँग लगेर जोडिदिउँ, पालिकामा भएका प्रविधिहरूलाई चाहिँ नि जहाँसुकै पनि उपयोग गर्न पाउने किसिमको हिसाबले केन्द्र बनाइदिउँ, पालिकामा भएको शिक्षकहरू एउटा स्कुलको शिक्षक अर्को स्कुलमा पढाउने किसिमको ढङ्ग प्रविधिबाट पढाउने किसिमको डिजाइन बनाइदिउँ। किनभने त्यो त खासै गाह्रो छैन नि अहिले। अहिले त देशैभरि हामी यहाँ बसेर सारा देशका मान्छेहरूलाई पढाइरहेछौँ भनेर भन्दाखेरि किन नहुने, त्यो किसिमको गरौँ भन्ने किसिमको कुरो चाहिँ मैले देखाएको छु। मलाई लाग्छ पालिकाले गर्न सक्ने भनेको त्यो हो। हजुर, यो स्थानीय तहमा रहेका सामुदायिक विद्यालयहरूको विद्यालय व्यवस्थापन समितिमा चाहिँ वडा अध्यक्ष हुने व्यवस्था छ नि, यसले राजनीतिकरण बढी हुँदैन? यो प्रश्न के हो भने दलीयकरण र राजनीतिकरण हाम्रो चाहिँ दुईटा शब्दहरू हुन्। वास्तवमा दलीयकरण हाम्रो निम्ति घातक हो, राजनीतिकरण उपयोगी हो। राजनीतिकरणले के गर्दो रहेछ भनेर भन्दाखेरि मेरो राजनीतिक दलले जुन राखेको छ भनौँ न, जब उदाहरणको लागि भनौँ न नेपालको शिक्षा समाजवाद उन्मुख हुनेछ भने समाजवाद उन्मुख शिक्षा भने क्या हो भनेर 7 दिन छलफल गरौँ न, कुरा त आउला। पढाउने तरिका के हुन्छ, जाँच गर्ने तरिका के हुन्छ, गुणस्तर के हुन्छ, विद्यार्थी कस्तो हुन्छ, सुविधा के हुन्छ, ल्याउँछ नि त शिक्षकले। त्यो ल्याइसकेपछि ल यो कुरालाई अब कार्यान्वयन गरौँ यो स्कुलमा, राजनीतिकरणको एउटा नमुना हो। अर्को ढङ्गले हेरौँ, नेपाली काङ्ग्रेसको शिक्षा नीति के हो? अहिले शिक्षा नीति बनाइरहेको देखिरहेको छु मैले, नेपाली काङ्ग्रेसको शिक्षा नीति मैले हेरेको छु एकचोटि। कम्युनिस्ट पार्टीले चाहिँ शिक्षा नीतिमा 70% आफ्नो चाहिँ व्यावसायिक शिक्षामा जानुपर्छ भनेर सार्वजनिक पनि गरेको छ। भनेपछि एमाले र माओवादीको 70% केटाकेटीलाई मैले व्यावसायिक बनाउन सकेँ कि सकिनँ? 70% भने देशको कुरा गर्नु परेन नि, स्कुलको कुरा गऱ्यो भने त, क्लासको कुरा गऱ्यो भने त। एउटा क्लासमा 70% केटाकेटी व्यावसायिक उन्मुख भयो कि भएन, कसरी बनाउन सकिएला? त्यो किसिमको कुराकानी गरिदिने बित्तिकै त के हुन्थ्यो भने राजनीतिकरण हुन्थ्यो। अब हाम्रो त यो राजनीतिकरण भन्दा पनि दलीयकरण हो। मेरो दलले गरेको बदमासी पनि ठिक, अर्काको दलले गरेको राम्रो पनि बेठिक। यो किसिमको हाम्रो दलीयकरण समस्या हो। अब राजनीतिकरण गर्छन् नेतृत्वले कि दलीयकरण गर्छन्, समस्या त्यहाँ मात्रै हो। अहिलेसम्म हाम्रो नेतृत्वले जानेको चाहिँ दलीयकरण हो, राजनीतिकरण होइन। त्यो सङ्घीय सरकारको नेतृत्व पनि दलीयकरण हो, तिनका राजनीतिक बुद्धि छैनन्, म छैनन् नै भने। स्थानीय सरकारको पनि दशा त्यही, किनभने काङ्ग्रेसबाट छानियो काङ्ग्रेस छोड्नु पर्ने, एमालेबाट छानियो एमाले छोड्नु पर्ने, माओवादीबाट छानियो माओवादी भन्ने एकचोटि विचार गरौँ न। राजदूत भर्ना गर्नेदेखि लिएर शिक्षक भर्ना गर्नेसम्मको बुद्धि एउटै होइन। यो दुर्बुद्धि बोकेको नेतृत्वले कहाँ राजनीतिकरण गर्छ र? गर्दैन नि। समस्या त्यहाँनिर भएको हुनाले यो वडा अध्यक्ष हुँदाखेरि अप्ठ्यारो भएको हो। नत्र भए त जिम्मा त उसको हो नि, ऊ त सरकार हो नि। त्यो सरकार आफै जिम्मेवार हुँदाखेरि चाहिँ त्यो नसकिने भन्ने कुराकानी थिएन। अब चाइनिजहरूको राजनीतिक दलकै मान्छे हुने हो, जम्मै कम्युनिस्ट नै कम्युनिस्ट हुने हो, खोइ भइरहेछ त। किनभने उनले के गरे भने त्यो राजनीतिकरण यदि बलियो बनाइदिए कि त्यो कम्युनिस्ट पार्टीबाटै काम गरे। अमेरिकीहरूले त्यो राजनीतिको कुराकानी नै गरेनन्, भइरहेछ त फेरि। त्यहाँ त मतलबै भएको छैन। जो जहाँ पुग्छ त्यसले राम्रो काम गर्ने कुरा एकदमै ठिक भन्नुभयो। उसले चाहिँ के हो भने म प्रतिनिधि हो कि दलको कार्यकर्ता हो भनेर भने चाहिँ जान्नुपर्ने हो। प्रतिनिधि भनेर भनेपछि त ऊ त दलको त हुँदैन नि, चुनावमा पो दलको हुन्छ। चुनाव नै दलको गर्नु हाम्रो निम्ति घातक भयो। चुनाव दलको नगरेर चाहिँ स्थानीय चुनाव चाहिँ नि स्थानीय जनताको हुनु पर्थ्यो। दलको भयो, राजनीतिज्ञहरूलाई मजा लाग्यो होला, तर त्यसले हामीलाई घातक काम परिणाम दियो। अब त्यो घातक परिणामलाई हामी सल्टाउने के थियो भने दलभन्दा कि माथि उठ्ने कि दलकै कार्यक्रमलाई कार्यान्वयन गर्ने। दलको कार्यक्रमलाई कार्यान्वयन गरे भए पनि केही अप्ठ्यारो हुँदैन थियो, किनभने शब्दान्तर मात्रै हो।
यथार्थमा केही पनि फरक छैन। हजुर, यहाँलाई मैले फेरि पनि महानगरको अथवा पालिकाको शैक्षिक अवस्था सुधारको लागि प्रधान अध्यापक, विद्यालयको प्रधान अध्यापक जसले चाहिँ विद्यालयलाई नेतृत्व गरिरहनु भएको हुन्छ, प्रधान अध्यापक, अभिभावक र विद्यार्थी स्वयंले के गर्नुपर्छ छोटकरीमा भनिदिनुहोस्। अघि पालिकाको प्रमुखहरूको त कुरा आइसक्यो। ठिक भन्नुभयो। प्रधान अध्यापकले गर्ने भनेर भनेको के हो भने म यहाँको जिम्मेवार मान्छे हुँ है, सप्रे पनि जिम्मेवार मै हो, बिग्रे पनि जिम्मेवार मै हो, अहिले पढ्न नपाए पनि जिम्मेवारी मैले बोक्नुपर्छ, पढ्न पाउँदाखेरि पनि मैले जिम्मेवारी बोक्नुपर्छ भन्ने चिन्तन गर्यो भने हुन्छ। जस्तो उदाहरणको लागि भनौँ, चितवन माध्यमिक विद्यालयको प्रधानाध्यापकले क्लास बन्द गर्नु भएन। उहाँ शिक्षक महासङ्घको के भन्छ त्यो कार्यवाहक अध्यक्ष भएर बस्नुभएको थियो, भर्खरै मात्रै छोड्नुभयो। अर्को म्याडमले चाहिँ के तुलाधर म्याडमले चाहिँ कमला तुलाधर उहाँले नेतृत्व लिनुभएको छ। उहाँको स्कुलमा बन्द भएन। उहाँ जस्तै स्कुलका मान्छेहरू कति छन्। अब त्यसो भएपछि त्यहाँको प्रधानाध्यापकले गर्यो, बुटवलको नवीन औद्योगिक विद्यालयवाला प्रधानाध्यापक, शङ्खसभाको मनकामना प्रधानाध्यापक, अथवा चाहिँ क्रिस्टल स्कुल हुम्लाको क्रिस्टल स्कुलको प्रधानाध्यापक मजासँग गर्नुभयो। किनभने उहाँले त्यो जिम्मेवारी बोक्नु हो। स्कुल बन्द पनि गर्नुभएको छैन, पढाइ पनि चलिरहेछ, भइरहेछ। त्यसैले पहिलो काम प्रधानाध्यापकले त्यो जिम्मेवारी बोक्नुपर्छ। त्यति भएपछि उसले चाहिँ हर कुरा जान्दछ। मैले यसै गरी गराउनुपर्छ भन्ने दृष्टिकोण उसको पनि राख्नु हुँदैन। किनभने प्रधानाध्यापकसँग हुने मान्छे उहाँ जत्तिकै क्वालिफाइड मान्छे हो, योग्यता प्राप्त। त्यसले तपाईँ साथीहरू के गर्न सक्नुहुन्छ गर्नुहोस् न। त्यसले आदेश दिने बानी ठ्याक्कै झिकिदिनुपर्छ। त्यति भइसक्यो भने कामहरू भत्ता हुन्छ। शिक्षकले गर्ने के रहेछ भनेर भन्दाखेरि यो बेलामा कोरोनाको बेला छ, विद्यार्थीहरू छैनन्, अथवा चाहिँ यो बेलामा हामी डराएका छौँ, हामी यो छैनौँ ऊ छैनौँ भनेर भने नचाहिने बाहनाबाजी गर्नु हुँदैन। नचाहिने बाहनाबाजी भने मैले यो नचाहिने बाहनाबाजी बोल्नु नै हुँदैन, गर्नु नै हुँदैन, बेइमानी हो। किनभने तलब त यो बेलामा पाछ नि त। कामै नगरिकन तलब पाउनु भने त साह्रै अचम्म भएन नि, दुनियाँमा कहीँ हुँदैन। अब केही साथीहरूले भन्नुहुन्छ उहाँहरूले मानवता हो नि त त्यो दिनुपर्छ। मैले बुझेँ मानवता भनेर भनेको केही दिने हो, जम्मै दिने होइन। केही दिनुहोस्, आधा दिनुहोस् तलब, 1/4 दिनुहोस्, किनभने काम गर्नुभएको छैन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँलाई 1/4 तलब भनौँ नि त। त्यसो भए पुरा तलब पाउने भए यसो गर्नुहोस् भनौँ नि त। त्यही भएर शिक्षकलाई चाहिँ के हो भने विकल्प खोज्नुहोस् न। तपाईँ जानकार मान्छे हो, तपाईँले नै विकल्प खोज्नुहोस्। तपाईँ सिकाइ, पढाइ र जोडाइ यो 3टा काम कसरी गर्नुहुन्छ? बच्चा सिकाइमा हुन्छ, तपाईँ पढाइमा हुनुहुन्छ, तपाईँको पढाइ सिकाइमा कसरी जोड्ने हो, तपाईँ विद्यार्थीको सिकाइ पढाइमा कसरी जोड्ने हो, यो काम तपाईँले गर्नुहोस् भनेर शिक्षकलाई भन्ने हो। अभिभावकलाई चाहिँ के हुँदो रहेछ भनेदेखि त्यो अभिभावकको पनि रमाइलो कुरोकानी हुँदो रहेछ। आजै बिहान म एकजनाले पिएचडी गर्दै हुनुहुन्छ, उहाँ चाहिँ नि प्रदेश के अरे बागमती प्रदेशमै प्रदेश सरकारकैमा हुनुहुन्छ। उहाँले के भन्नुभयो भने बाबुआमाले अलिकति तिम्रो लक्ष्य चाहिँ नि यो हो है भनेर चाहिँ लक्ष्य यो हो, यो लक्ष्यमा तिमी कसरी जान सक्छौ भनेर चाहिँ चिन्तन मात्रै गराइदियो भने केटाकेटी आफै गर्दो रहेछ भनेर भन्नुभयो। यदि त्यो सही हो भने त्यो विपन्न केटाकेटीको बारेमा हेर्नुभयो, उहाँले अध्ययन गर्नुभयो, त्यो अर्काको घरमा बस्ने केटाकेटीहरू, यदि त्यो सही हो भने त्यो घरमुलीले त्यति भन्दाखेरि पुग्दो रहेछ बच्चाहरूलाई। अब त्यसो भन्दाखेरि त्यो अभिभावकले गर्ने भनेर भनेको तिम्रो उद्देश्य यो हो, मैले तिमीलाई यो उद्देश्यले पढाएको, तिमी के गर्दैछौ हेर है, यति भनिदियो भने पुग्दो रहेछ। दोस्रो काम के हुँदो रहेछ भने अभिभावकले प्रश्नहरू सोधिदिनु पर्दो रहेछ बच्चालाई। शिक्षकले पनि प्रश्न सोध्नु पर्दो रहेछ बच्चालाई। किनभने प्रश्नको उत्तर खोज्नु भनेको जिन्दगीभरि पढ्नु। त्यो प्रश्नको उत्तर खोज्न बच्चा जान्दो रहेछ। ठुलो भएपछि तिमी के गर्छौ भनेर भन्यो भने उसलाई त छटपटी हुन्छ नि, के गर्ने होला, म ठुलो नै कहिले हुने होला, गर्ने के होला, तिमीले यसरी गर्यो खाने के गरी हो, बाबाआमाले पैसा कमाएर दिएन भने के गरी खान्छौ, त्यसलाई त्यति भयो भने टाउकोभरि पुग्दो रहेछ। त्यो के गरी खान्छु मैले भनेर भने छटपटी हुँदो रहेछ। त्यसले अभिभावकको काम पनि प्रश्न गर्ने रहेछ, शिक्षकको काम पनि प्रश्न गर्ने रहेछ, बच्चाको काम पनि ठ्याक्कै त्यही हुँदो रहेछ। किनभने बच्चा प्रश्न गर्न माहिर हुँदो रहेछ। फेरि बच्चा जन्मसिद्ध प्रश्न गर्दो रहेछ। उसले चाहिँ प्रश्न कस्तो गर्ने भने सानो सानो तर अचम्मको प्रश्न गर्छ। अचम्मको प्रश्न कसरी गर्छ भने कमिलाको ताती हेरेर भने त्यसले के खाँदो रहेछ, कसले लाँदो, त्यो खाजा मात्रै लाने कोही हुँदो रहेछ, कोही त केही नगरिकन हिँडिरहँदो रहेछ। किन हो त्यो कमिला त्यस्तो भएको? उसले त थाहा पाइसक्यो कुन
कुन रानीको मिलाओ, कुन ज्यामीको मिलाओ, कुन जाने काम गर्ने भालेको मिलाओ, कुन के नगर्नेको मिलाओ, के हो भनेर भने चाहिँ उसले खोजिरहँदो रहेछ। उसलाई त्यो जिज्ञासाको उत्तर चाहिँ नि शिक्षकले दिने र मिडियाबाट खोज्ने, यो दुईटा काम चाहिँ नि गरिदिनु पर्दो रहेछ। त्यसैले मैले के आशा गरेको भने विद्यार्थीले पनि आफ्नो प्रश्नको सूची बनाओस्, एउटा लिस्ट, शिक्षकले पनि आफ्नो प्रश्नको सूची बनाओस्, अभिभावकले पनि आफ्नो प्रश्नको सूची बनाओस्। अनि त्यो प्रश्नको उत्तर कहाँ छ त? किताबमा छ कि व्यवहारमा छ कि प्रविधिमा छ कि अथवा चाहिँ यो के भन्छ मिडियामा छ कि अथवा कतैतिर अन्तर्राष्ट्रिय जगतमा कहीँ छ भनेर चाहिँ खोजिदियो भने मलाई लाग्छ मजासँग हामी चाहिँ नि ठाउँमा केटाकेटीलाई पुर्याउन सक्छौँ। किनभने अबको केटाकेटीलाई भनेको विषयवस्तु पढाउने होइन, अबको केटाकेटीले पढ्ने भनेर भनेको सृजनात्मक कुराकानी हो। अबको केटाकेटीले भनेको त्यसलाई विश्लेषण गर्ने तागत बनाउने हो, त्यसलाई चाहिँ कसरी दृष्टिकोण बनाउने हो, त्यो कुराकानीको निम्ति हामी अगाडि लान सक्छौँ। त्यसैले मेरो हिसाबमा बच्चाहरूले पनि प्रश्न गरोस्, अभिभावकले पनि प्रश्न गरोस्, शिक्षकले पनि प्रश्न गरोस्। प्रश्नको डाँडो बनाइसकेपछि त्यो प्रश्नको उत्तर किताबमा छ कि, त्यो प्रश्नको उत्तर कोही मान्छेसँग छ कि, त्यो प्रश्नको उत्तर कतैतिर छ कि भनेर खोज्ने किसिमको संस्कृति बनायौँ भने हामी अगाडि जान्छौँ। यो पढाइमा अनुसन्धानको महत्त्व धेरै हुन्छ भन्ने कुरा यहाँले भनिसक्नुभयो। अहिले हाम्रो विद्यालय विश्वविद्यालयहरूले चाहिँ यसलाई कतिको महत्त्व दिएका छन्, कतिको प्राथमिकतामा राखेका छन्? छैनन् भने मैले ठड्डै छैनन्। केही विश्वविद्यालयले अनुसन्धानलाई बल गर्न खोजेका छन्, तर उनले बुझेको अनुसन्धान भनेको के भने पैसा चाहिन्छ भनेर भन्ने अनुसन्धान मात्रै हो। अनुसन्धान गर्न पैसा चाहिँदैन। कसरी? मैले जस्तो विश्वविद्यालयकै त्रिभुवन विश्वविद्यालयकै भिसी रजिस्ट्रार के अरे भिसी रेक्टर हुँदाखेरि पनि भने, काठमाडौँ विश्वविद्यालयको भिसीलाई पनि भने पैसा नभइकन अनुसन्धान गर्न सकिन्छ है। एकचोटि विचार गरौँ न, बुद्धले अनुसन्धान त्यत्रो अनुसन्धान गरे, उनले चाहिँ बुद्धत्व प्राप्त गर्ने किसिमको कुराकानी गरे, कहीँ किताब पढाइ पढेन, आफैभित्र खोज्न पनि सकिँदो रहेछ। एउटा उपाय रहेछ। दोस्रो प्रोग्राम रहेछ, अनुसन्धान गर्ने मान्छे के गर्छ? म जिन्दगीभरि अनुसन्धान गर्न जाने मान्छे, मैले अनुसन्धान गर्नु गएँ भनेदेखि चाहिँ जाने कुरा त नजाने कुरासँग सोध्न जाँदो रहेछ। म कोसँग सोध्दो रहेछु भनेर चाहिँ नपढेका मान्छेसँग, नबुझेका मान्छेसँग उनका कुरा पो सोध्दो रहेछु। कुरा उनको हुँदो रहेछ, मिलाउने मेरो काम हुँदो रहेछ। मेरो काम चाहिँ ब्युटिसियनले जस्तो रहेछ भनेपछि त मिलाउने काम मात्रै पो म गर्दो रहेछु। जानकार को हुँदो रहेछ? तिनै विद्यार्थी हुँदो रहेछ। त्यसो भए शिक्षकसँग विद्यार्थी जोडाइदियो भनेदेखि के हुन्छ? देशैभरिका विद्यार्थी छन्, तिम्रो पालिकामा के उत्पादन हुन्छ भनेर चाहिँ शिक्षकले प्रश्न गरिदियो भनेदेखि विद्यार्थीहरूले चाहिँ जम्मै त्यो त्यहाँ भएका 300, 500, 1000 जति विद्यार्थी छन् ती विद्यार्थीले एकवटा ल्याइदियो भने 1000वटा जानकारी आउँछ। सजिलो रहेछ। त्यो किसिमको प्रक्रियामा हाम्रो शिक्षकले, हाम्रो प्राध्यापकले, हाम्रो नेतृत्वले कहिले पनि बुद्धि पुर्याएन। म कहिले पनि भने मैले, किनभने उसले के बुझिरह्यो भने अनुसन्धान भनेको ठुला मान्छेले गर्ने, हामीले गरे बदमासी पनि हो। मैले हामीले गरे बदमासी के भने भनेदेखि हामीले अनुसन्धान भनेको गाह्रो हुन्छ, यहाँ यस्तो विधि चाहिन्छ, यी नचाहिने फत्तुर गरेर हामीले दुःख दिए पनि हो। किनभने आफ्नो भाउ बढ्छ, तिमीले अनुसन्धान गऱ्यो भने त आफ्नो भाउ बढ्छ। त्यो किसिमको हाम्रो दुर्मति पनि हुनसक्छ। तर चाहिँ यथार्थ के हो भनेदेखि अनुसन्धानलाई चासो दिने हो भने विद्यार्थीलाई प्रश्न गर्न लाउने, त्यही विद्यार्थीको प्रश्न त्यहीँ खोज्न लाउने, केही परेन। तिमीले वर्षभरि खाएको खानाको सूची बनाऊ त भन्यो भनेदेखि त केटाकेटीलाई त अनुसन्धानको काफी हो नि, भएन? उसले खाएको खाना लिस्ट लेख्दै आउँछ। मैले त जम्मै थाहा पाइनँ नि त, म 2 महिना अगाडि खाएको त कसरी थाहा भन्थ्यो? बाबालाई सोध न, आमालाई सोध न, बाजेलाई सोध न, बजेलाई सोध न। यति भन्ने बित्तिकै ऊ फेरि चाहिँ सोध्नलाई सिपालु हुन्छ। कसरी सोध्ने, के सोध्ने तरिका जानिहाल्छ। भनेपछि त सानोभन्दा सानो केटाकेटी पनि अचम्मको अनुसन्धानकर्ता हुन्छ। किनभने त्यो जन्मसिद्ध अनुसन्धानकर्ता हो बच्चा भनेको। किनभने बच्चालाई केही चिज देख्यो भने त्यो कोट्याएर, छोएर, चलाएर हेर्ने अनुसन्धानकर्तालाई बिगार्ने बदमास हामी शिक्षकहरू हो। त्यो शिक्षक प्राध्यापक त्यही किसिम गर्छ। अनि आफ्नै स्कुलमा, आफ्नै कलेजमा उसले खुरु अनुसन्धान गर्छ। तिम्रा घरका भाँडाहरू के हुन् भनेर भन्नु मात्रै भाँडाको लिस्ट बनाइदिए के हुँदो? कसका घरमा भाँडा कुन चाहिँ भाँडा बिक्छन् भनेर भन्ने चाहिँ नि त्यो भाँडा बिकाउने मान्छेलाई जानकारी दिन सकिन्छ। रोज त
कसका भाँडाको डिजाइन मात्रै त्यो डिजाइन नक्सा बनाउ त भनेर भन्यो भने त त्यो आर्टिस्ट कति रहेछ त्यो पनि थाहा हुन्छ, भाँडाको डिजाइन थाहा हुन्छ, डिजाइनरलाई तिमीलाई घरमा भएको पर्दा जे भने पनि हुन्छ। यति सजिलरी अनुसन्धानमा लाउन सकिन्छ केटाकेटीलाई, यति सजिलरी जानकारी बटुल्न सकिन्छ। तिम्रा बाबाको सिप के हो, आमाको सिप के हो, दाजुको सिप के हो, भाउजूको सिप के हो, हजुरबाको के हो, हजुरआमाको के हो भनेर मात्रै सोध्ने हो भने पनि घर घरमा हुने सिप विद्यालयमा आइपुग्छ। अब यो अनुसन्धान नै नगरिकन विद्यालय विश्वविद्यालयहरूले उत्पादन गरेका विद्यार्थीहरू जो चाहिँ अनुसन्धानमा संलग्न भएनन्, गराइएनन्, उहाँहरूको गन्तव्य, उनीहरूको गन्तव्य कहाँ त त्यसैदेखि बिजोग हुन्छ। किनभने त्यो पढाइ काम लागेन भन्ने चाहिँ त्यही बुद्धिबाट आयो। किनभने हामीले अनुसन्धान गर्न लागेको भए पढाइ कहाँ काम लाउने भनेर सोच्थ्यो नि त। उसले उसको सोचाइ नै के बेग्लै हुन्थ्यो भने मैले यत्रो अवधि पढेँ कहाँ उपयोग गर्ने हो भन्थ्यो नि त होइन। उसको सोचाइ त त्यसरी भन्थ्यो। किनभने जस्तो तपाईँको एकजना विग बनाउने मान्छेलाई सोचौँ, कपाल काट्ने मान्छेहरू र विग बनाउने मान्छेहरूलाई एकचोटि विचार गरौँ। विग बनाउने मान्छेले के गर्यो भने त्यो काटेको कपाल जम्मा पार्ने न हो, कति सजिलै जाने गर्नु त। विग बनाउने फाइदा पनि देख्यो, काटेको कपालको उपयोग पनि भयो। अब यस्तो किसिमको कुरो चाहिँ नि हुन्थ्यो। त्यो नभएको हुनाले के भयो भने उसले चाहिँ नि के खोज्यो भने पढेको मान्छेलाई पढेकै क्षेत्रमा जागिर दे भनेर न्यु खोज्न जाने भयो। त्यो न्यु खोजा मान्छे चाहिँ बनाइयो, तर काम खोजा मान्छे बनाउन सकिएन। काम आफै खोज्न सकिन्छ, आफै बनाउन सकिन्छ भन्ने किसिमको बनाउन सकिएन। किनभने हामीले अनुसन्धान गरेनौँ। अनुसन्धान गरे भए के हुँदो रहेछ भने हर कुराले नयाँ नयाँ मोड लिँदो रहेछ क्या। कोही भनौँ न त्यो भ्याकुम क्लिनरको डिजाइन 10 वर्षदेखि यतातिर हेर्दै जानुहोस् त त्यो डिजाइन चेन्ज भएको अनुसन्धान होइन, मजासँग हो नि। हुँदाहुँदै गएर त त्यो हार्पिकको भाँडोको चुच्चोलाई हेर्नुभयो भने पनि तपाईँ गजब देख्नुहुन्छ। 10 वर्ष अगाडिको भाँडो भत्तै खन्याउने थियो, अहिले चुच्चो होला आयो। भोलि कस्तो आउला भनेर यसो स्प्रे गर्ने किसिमको आउला, यो नेभर नो। अब यस्तो किसिमको रमाइलो चाहिँ अनुसन्धानबाट हुन्छ, जसले गर्दाखेरि केटाकेटीहरूलाई अनुसन्धानमा सजिलै डिजाइन सोच विचार गरेर गर भन्यो भने कमसेकम 100 विद्यार्थीबाटमा 2 जनाले त गर्ला। 2टा अनुसन्धानकर्ता त बनाउन सकिन्छ। यो प्रक्रियामा चाहिँ नि पालिकाका मान्छेहरूको अलिकति चिन्तन हुने हो भने नेपालको शैक्षिक प्रणालीमा सुधार गर्नुपर्ने विषयहरू के छन् छोटकरीमा भनिदिनुहोस्। सुधार्नुपर्ने त शिक्षकको टाउको हो, प्राध्यापकको टाउको हो। मैले अन्त्यतिर सुधार्ने ठाउँ देखेकै छैन। किनभनेदेखि नि जिम्मेवार उही हो, बिगारा पनि उही हो, सपारा पनि उही हो। अहिले सप्रेका स्कुलहरू हेर्नु हो भने उही हो, बिगार्यो भने उसैले हो। पाठ्यक्रम पाठ्यपुस्तक केही होइन। मैले यी सबैलाई के भन्ठानेको छु भनेदेखि चाहिँ त्यो भनेको हतियार रहेछ। हतियार कसरी चलाउने भन्ने चाहिँ जान्ने विज्ञतै मान्छे हुँदो रहेछ। उसले के गर्दो रहेछ भन्ने तरिकाहरू हुँदो रहेछ। कचिया हाँसिया सानो कचिया हाँसिया छ भनेदेखि पनि उसले काठ काट्नु पऱ्यो भने राटक काट्दो रहेछ भने करन्तीको जस्तो। अर्को खुर्पा छ भन्दै उसले ठ्याङ हिर्काउँदो रहेछ। भनेपछि त समस्या के रहेछ भन्दै त्यो टाउकोमा चाहिँ त्यो कुरो राखिदियो भनेदेखि हुन्छ। त्यसैले सबभन्दा सुधार्नुपर्ने ठाउँ भनेको शिक्षकको प्रवृत्ति हो। प्रवृत्ति सकारात्मक बनाउन सकियो भने त्यसले 2-4 ठाउँमा काम गर्छ। एउटा के गर्छ, विद्यार्थीमा पढाइप्रति सकारात्मक सोच ल्याउँछ। दोस्रो चाहिँ के गर्छ भने यो पाठ्यक्रम भएन भनेर भन्दैन, पाठ्यक्रमलाई मैले कसरी परिवर्तन गर्न सक्दो रहेछु भनेर सोच्न थाल्छ। मूल्याङ्कन भएन भनेर भन्दैन, यो मूल्याङ्कनमा म के गर्न सक्छु भनेर सोच्छ। पठन पाठनको तरिका भएन भनेर भन्दैन, म कसो गर्न सक्छु भनेर आफै सोच्छ। प्रविधि भएन भनेर गनगन गर्दैन, त्यसको साटो म नै प्रविधि कसरी बनाउन सक्छु भनेर चिन्तन गर्छ। त्यसैले गर्दाखेरि सुधार्नुपर्ने एउटै र अन्तिम ठाउँ के हो भने शिक्षकको टाउको, प्राध्यापकको टाउको। त्यति सुधारियो भने सारा सुधार्न सकिन्छ। बाँकी भनेको त सहयोगी हो। पालिकाले सहयोग गर्ने हो, प्रदेश सरकार सहयोग गर्ने हो, सङ्घीय सरकार सहयोग गर्ने हो, अभिभावक सहयोग गर्ने हुन्, विद्यार्थी सहयोग गर्ने हुन्। किनभने शिक्षक नाच्यो भने विद्यार्थी रातारात अगाडि बढ्छ। त्यो अन्तर्राष्ट्रिय अनुभव पनि त्यही हो, जहाँसुकैको अनुभव पनि त्यही हो। अरू सुधारेर भनेको चाहिँ त्यो कस्मेटिक सुधार हो। कस्मेटिक सुधार भनेको लाउन्जेल राम्रो देखिने, लगाइसकेपछि फेरि जस्तो जस्तै हुने हो। त्यसैले
पाठ्यक्रम किन त्यस्तो हुन्छ भने पाठ्यक्रम सुधार 3 वर्ष जान्छ, 3 वर्षपछि पाठ्यक्रम राख्यो फेरि 3 वर्ष पुरानो भइसक्छ। त्यो पाठ्यक्रम सुधार त काम भएन। परीक्षाको प्रणाली सुधार्नुहोस्, विद्यार्थीको तरिका फरक पर्छ। जस्तो त यहाँले हेर्नु मेडिकल साइन्सको परीक्षा सुधार्ने भनेर भन्यो भने विद्यार्थीले चिट चोर्न के गरी जाने भने घडीमा चाहिँ नि सेन्सर राखेर त्यहाँबाट चिट चोर्न जाने। भनेपछि त विद्यार्थी त यति स्मार्ट हुँदो रहेछ कि त्यो परीक्षा प्रणाली सुध्रिन्जेलसम्म विद्यार्थीले अर्को कुरा लिइसकेको रहेछ। त्यसले सुधार्नु पर्ने शिक्षकको टाउको, जसले गर्दाखेरि प्रविधिमा पनि अलर्ट हुन्छ, परिवेशमा पनि अलर्ट हुन्छ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि नमस्कार, धन्यवाद। नमस्कार।